अरू स्टुडेन्टहरु आउनुहुन्न 12:30 भइसक्यो आँट्यो यसो जोइन गर्नु भन्नुस् न है तरिकाले त के भन्नु
ओके ल आज क्लास सुरु गरौँ। नमस्कार सबैलाई। आज हामीले पढ्ने अबदेखिको चाहिँ एकदम इम्पोर्टेन्ट टपिकहरू है, तपाईँलाई सोधिरहने प्राय क्वेसनहरू है, न्युमेरिकल म्याक्सिमम सोध्छ अनि त्यसपछि लास्टमा तपाईँको डेफिनेसन ट्राई सर्ट नोट्समा भनेर सोध्न सक्छ है त। एकदम इम्पोर्टेन्ट कुरा छ। मैले तपाईँलाई बारम्बार पनि यो कुरा टपिकहरू मैले ल्याइरहेको छु है। जस्तै हाम्रो कम्प्याक्सन भनेको के हो र अर्को टर्म आउँछ हाम्रो कन्सोलिडेसन। यो कन्सोलिडेसन छुट्टै टपिक छ, छुट्टै च्याप्टर। जस्ट अहिले रिफरेन्स तपाईँलाई डिफ्रेन्स तरिकाले मैले पढायो भने याद हुन्छ भनेर मैले सुरु गरेँ है। के भन्दा अस्तिको पालि हामीले रिभिजन के गऱ्यौँ त्यो रिभिजनको बारेमा पहिला सानो हेरिहालौँ। तपाईँले हामीले के पढ्यो भन्दाखेरि चाहिँ मोड्स अफ क्लासिफिकेसन होइन, न्युमेरिकल चाहिँ हामी भोलिको क्लासमा न्युमेरिकल गर्छौँ होइन, सबैजना आउनुहुन्छ अनि गरौँला। यस्तो तरिकाले चाहिँ हुन्छ जस्तो लागेन मलाई। जम्मा कति 17 जना मात्र हुन्छ। ल के भन्दाखेरि अस्ति हामीले के पढ्यौँ भन्दा डिफ्रेन्ट टाइप्स अफ क्लासिफिकेसनको बारेमा पढ्यौँ होला होइन। त्यो क्लासिफिकेसन हाम्रो के थियो त, एउटा पार्टिकल साइज क्लासिफिकेसन थियो होइन। त्यसमा के गरेको थियो भन्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट साइज अफ पार्टिकल्सलाई लिएर जुन हामीले सेडिमेन्टेसन एनालाइसिस गऱ्यौँ होइन, अनि त्यसै गरी फाइन एनालाइसिसहरू गऱ्यौँ है। त्यसो गरेर अनि हामीले डिफ्रेन्ट आधारमा हामीले छुट्यायौँ। जस्तै मैले यो नोट अपलोड गर्दै होला, चेक गर्नुहोस्। सोइल प्लास्टिसिटी हो सोइल है त, सोइल कम्प्याक्सन प्लास्टिसिटी। ओके यो भयो होला। हाम्रो जस्तै फर्स्ट क्लासिफिकेसन हाम्रो के थियो भन्दाखेरि चाहिँ पार्टिकल साइज क्लासिफिकेसन 3 प्रकारको थियो है। एमआइटी क्लासिफिकेसन है, त्यसमा के पर्थ्यो भन्दाखेरि चाहिँ यो फिगर हेर्नु होला। यसमा जस्तै एमआइटी र तपाईँको इन्टरनेसनल क्लासिफिकेसन सेमै छ होइन। सोइललाई क्लासिफाई गर्दाखेरि सोइलमा हाम्रो के बनेको छ त, क्लेले बनेको हुन्छ, सिल्टले बनेको हुन्छ, स्यान्डले बनेको हुन्छ, ग्राभलले बनाएको हुन्छ राइट। सबैको कम्पोजिसनलाई हामी के भन्छौँ त, क्ले भन्छ, के अरे सोइल भन्छ है। अब यो एमआइटी र इन्टरनेसनल क्लासिफिकेसनले चाहिँ के गरेछ भन्दाखेरि सोइल लेस देन 2 माइक्रोन्सलाई हामीले क्ले भन्दो रहेछौँ होइन। अनि यो एमआइटीको क्लासिफिकेसनमा इन्टरनेसनल क्लासिफिकेसन के फरक थियो त भन्दाखेरि सिल्ट र स्यान्डको बिचमा एउटा नयाँ क्लासिफिकेसन थप्थ्यो कि, त्यसलाई हामी के भन्छ एमओ। यो डिफ्रेन्ट टाइपको क्लासिफिकेसन भयो। यसमा चाहिँ कति कुन पार्टिकल्स पर्ने रहेछ त भन्दाखेरि 0.02 mm देखि 0.1 mm पार्टिकल्सलाई हामी एमओ क्लासिफिकेसन राख्दो रहेछ है। त्यसको माथिकोलाई स्यान्ड भन्दो रहेछौँ, त्योभन्दा तलकोलाई सिल। अनि हाम्रो एकदम डिफ्रेन्ट क्लासिफिकेसन चाहिँ हाम्रो के रहेछ भन्दाखेरि चाहिँ युएस ब्युरो अफ सोइल क्लासिफिकेसन रहेछ। त्यसले चाहिँ के गर्दो भन्दाखेरि हाम्रो जेनरलले चाहिँ 2 माइक्रोन भन्दा सानोलाई क्ले भन्ने गर्थ्यो होइन। तर यसले के गर्यो त, ब्युरो अफ सोइल क्लासिफिकेसनले 5 माइक्रोन भन्दा सानोलाई मात्र क्ले एज्युम गर्यो कि यसले है। त्यही अनुसारको यसले डिफ्रेन्ट ग्रेडिङ गरेको छ। जस्तै सिल्ट भनेको हाम्रो 5 माइक्रोनदेखि 0.05 mm होइन। त्यस्तै गरी योलाई सिल्ट भयो। अनि 0.05देखि 1 mmलाई हामीले के भन्छौँ त, स्यान्ड भन्छौँ। र त्यसपछिको माथिकोलाई फाइन ग्राभल भन्ने जान्छ। यो हाम्रो एक प्रकारको क्लासिफिकेसन थियो। त्यसपछि टेक्सचुरल क्लासिफिकेसन थियो। टेक्सचुरल क्लासिफिकेसन हाम्रो कस्तो हुन्छ फिगर भन्दाखेरि चाहिँ टेक्सचुरल क्लासिफिकेसन सेकेन्ड क्लास अफ क्लासिफिकेसन हो, यस्तो टाइपको हुन्छ होइन। यो फिगरमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ तपाईँको 3टा एउटा इक्विलेटरल ट्रायङ्गल लिइन्छ। इक्विलेटरल ट्रायङ्गलको 3टा साइड्समा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि पर्सेन्टेज अफ पार्टिकल्स लेख्नुहुन्छ कि, जस्तै 100%, 90%। यो लोड हुन दिनुहोस्, लोड भएपछि देख्नुहुन्छ 100% गरेर 3टै साइडमा राखिन्छ होइन। 1 मोमेन्ट हेर्नुहोस् त, यसरी राखिन्छ। जस्तै यहाँ 0, 10, 20, 30% पर्सेन्टेज अफ क्ले भयो, यतापट्टि पर्सेन्टेज अफ सिल्ट भयो होइन, र यतापट्टि पर्सेन्टेज अफ स्यान्ड। अनि यसलाई प्रत्येकलाई तपाईँले 12वटा ग्रुपमा बाँडेछ। गर्नुहोस् त, 1, 2, 3, 4, 5, 6 गरेर तपाईँले 12वटा क्लासिफिकेसन छ है त तपाईँको टेक्सचुरल क्लासिफिकेसनमा। अनि यसमा जस्तै तपाईँको अब कुनै पनि अब तपाईँले सोइल एनालाइसिस गर्नुभयो अरे, त्यसमा तपाईँलाई अप्टेन भ्यालु चाहिँ के छ भन्दाखेरि तपाईँसँग 50% सिल्ट छ अरे, त्यसै गरी क्ले भनेको नि 50% क्ले छ अरे, र स्यान्ड पनि 50% क्ले छ भने त्यसलाई क्लासिफाई गरेर भन्छ है कुन तपाईँको स्यान्ड हो भन्छ कि है। त्यसको लागि के गर्ने त भन्दाखेरि 50% जानु होला यता, यहाँबाट 50% आउनु होला, यता पनि 50% आउँदा हाम्रो कहाँ मिल्यो त, सपोज यहाँ मिल्यो अरे। सो त्यो तपाईँको जुन सोइल छ प्रपर्टी, त्यो सोइल चाहिँ तपाईँको कुन रहेछ, लोम सोइल रहेछ। यसरी हामी के गर्छौँ त टेक्सचुरल क्लासिफिकेसन युज गर्दो रहेछौँ है। अनि यो चाहिँ अब यिनीहरू दुइटा चाहिँ जस्तै पार्टिकल साइज पनि पढ्यौँ हामीले, अनि टेक्सचुरल क्लासिफिकेसन पढ्दा हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ यिनीहरूले फाइन पार्टिकल्समा त्यति साह्रो के भन्छ न्याय गरेको छैन कि। किन न्याय गरेको छैन भन्दाखेरि चाहिँ हामीलाई के थाहा छ त, फाइन पार्टिकल्सहरूमा चाहिँ तपाईँको फाइन पार्टिकल्सहरू चाहिँ तपाईँको केमा डिपेन्ड गर्छ त, प्लास्टिसिटी र त्यसपछि कन्सिस्टेन्सी इन्डेक्सेसहरूमा डिपेन्ड गर्छ होइन त। सो हामीले के गर्छौँ त, त्यसको लागि बेटर हाम्रो क्लासिफिकेसन कुन हुन्छ त, आस्टो र अर्को भनेको
आस्टो क्लासिफिकेसन र युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम, अनि अर्को छ हाम्रो इन्डियन सोइल क्लासिफिकेसन सिस्टम है। अब इन्डियनले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यो युनिफाइड सोइल क्लासिफिकेसन जुन युएसए क्लासिफिकेसन थियो त्यो क्लासिफिकेसनबाटलाई चाहिँ अर्को एउटा सानो थपेको छ। त्यो के थपेको छ म तपाईँलाई एक्सप्लेन गरौँला हैन। यो कस्तो हुन्छ भने त यसमा चाहिँ तपाईँको सर्टेन सिम्बल्सहरू युज गरिन्छ, प्राइमेरी सिम्बल्स र सेकेन्डरी सिम्बल है। त्यो सिम्बल अनि बेस्ड अन सर्टेन तपाईँको यो क्राइटेरिया यो हेरेर तपाईँलाई के भन्छ सोइल क्लासिफाई गर भन्छ कि है। जस्तै अब हामीले सिप एनालाइसिस गर्छौँ हैन, 0.075 mm बाट सिप एनालाइसिस गरेपछि तपाईँको मोर देन 50% रिटेन भएको छ भने द्याट वाज यर पोस्ट ग्रेन सोइल, र यदि मोर देन 50% पास भएको छ भने द्याट वाज यर फाइन ग्रेड सोइल है। अब त्यो त के भयो, ब्रोड क्लासिफिकेसन भयो, त्यसलाई पनि अझै क्लासिफाई गरेछ है त। अब जुन हामीले 0.075 द्याट इज 75 माइक्रोनबाट सिपबाट हामीले पास गऱ्यौँ हैन, त्यो सिप पास गरिसकेपछि फेरि त्यो जति बच्यो रिटेन भयो त्यसलाई म लिएर अब कुनमा गर्छु त 4.75 माइक्रोनबाट सिप गर्छु के। त्यो गऱ्यो भने मेरो यदि ग्रेटर देन 4.75 माइक्रोन जति रिटेन भयो 50% भन्दा ज्यादा, देन आई कल इट एज ग्राभल है त। र इफ त्यो 4.75 माइक्रोन सिपबाट पास गर्दा जति पास भयो आई कल इट एज 50% भन्दा ज्यादा पास भएछ नि त्यसलाई स्यान्ड भन्छौँ है त। अब यसको पनि डिफ्रेन्ट क्याटेगोरिजहरू छन्, हामीले अस्ति डिटेलीमा हेऱ्यौँ होला। त्यसपछि फाइन एग्रिगेट सोइल द्याट इज फाइन एग्रिगेट्सलाई यसले चाहिँ कसरी क्लासिफाई गर्दो रहेछ भन्दाखेरि चाहिँ यसले हामीलाई प्लास्टिसिटी चार्ट हेर भन्दो रहेछ है। प्लास्टिसिटी चार्ट कस्तो हुँदो रहेछ अरे त, यस्तो हुँदो रहेछ। यो वाइ एक्सिसमा हाम्रो प्लास्टिसिटी इन्डेक्स हुँदो रहेछ। प्लास्टिसिटी इन्डेक्स भने तपाईँलाई थाहा छ नि है के हो, लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट राइट। सो प्लास्टिसिटी इन्डेक्स अनि त्यसपछि लिक्विड लिमिटको एउटा के भन्छ त ग्राफ बनाउँछ है। अनि ग्राफ बनाइसकेपछि 50% तपाईँको यो जुन लिक्विड वाटर कन्टेन्ट छ त्यसमा एउटा भर्टिकल लाइन तान्छ, एउटा ए लाइन तान्छ है। अब ए लाइन मैले तपाईँलाई के हो भनिसकेको छु, यो तपाईँलाई एक्जाममा सोध्छ वाट इज ए लाइन हैन। त्यस्तै गरी अर्को एउटा कन्फ्युजिङ लाइन छ त्यसलाई हामी भन्छौँ जिरो भोइड लाइन, त्यो चाहिँ हामी अब नेक्स्ट क्लासमा पढ्छौँ हैन। यो ए लाइन भनेको चाहिँ के छ त, इक्वेसन केले दिँदो रहेछ त, आइपी इक्वल्स टु 0.73 WL-20 हो। यो एउटा इक्वेसन बनाउने, इक्वेसनलाई अब के छुटाउँदो रहेछ त ए लाइनले, तपाईँको क्लेलाई र त्यसपछि सिल्ट र अनि अर्को के छ त हाम्रो सिल्ट र अर्को एउटा हाम्रो के छ त त्यो प्रपर्टीलाई छुट्याउँछ है त। अब यसमा पनि अब 50% लाइनदेखि जति यता आयो राइट, दिस अल पोर्सन्स आर तपाईँ के हो त लो प्लास्टिसिटी हैन। र यतापट्टिको सबै हाम्रो जुन जुन पर्यो सबै के हो त हाम्रो हाई प्लास्टिसिटी है त। त्यसरी यो 50% मा जुन भर्टिकल लाइन त्यसले छुट्यायो है त। अनि यसरी हामी अब क्लासिफाई गर्दो रहेछौँ, यो हेर्छौँ प्लस अनि यसमा पनि हेर्छौँ है त। अब सिल्ट र क्लेज लिक्विड लिमिट 50% अर लेस है त। 50% अर लेसमा तपाईँको यो पर्यो भने यो सिल्ट र क्लेज भयो है। यसपछि हैन सिल्ट र क्लेज 50% भन्दा कमलाई हामी सिल्ट र क्लेज भन्दो रहेछ। अब यसलाई पनि अझै छुट्याउनु पर्यो भने हेर्नुहोस् त के भन्छ, इनअर्ग्यानिक सिल्ट्स अफ लो प्लास्टिसिटी एमएल भनेर यसरी हामीले अब यो प्राइमेरी र सेकेन्डरी यो गरेर हामीले छुट्याएको थियो है। अस्ति क्लासमा त्यसरी पढाएको थियो, तपाईँले रिभाइज गर्नुभएको छ कि छैन हैन, त्यो बेग्लै कुरा भयो। त्यसपछि अब हामीले के चाहिँ युज अफ कन्स्टिट्युन्सी लिमिट र हामी न्युमेरिकल चाहिँ नेक्स्ट क्लासमा हेरौँला सबैजना आएपछि। अनि त्यसपछि अब आज हामी के गर्न आँटेको छौँ भन्दाखेरि चाहिँ वी आर स्टडिङ अबाउट सोइल कम्प्याक्सन है त। अब एकदम इम्पोर्टेन्ट कुरा जुन हामी साइडमा जान्छौँ, हामी अब जस्तै साइडमा गएर हामी यो धुर्मुस लिएर तपाईँको धुर्मुस भनेको ज्याभलिनहरू लिएर अनि त्यसपछि माटो खनिसकेर अनि माटो भर्छौँ अनि माटोलाई हामी कम्प्याक्ट गर्छौँ नि, हो यो कम्प्याक्सन हाम्रो के त सोइल कम्प्याक्सन है त। अब यो कम्प्याक्सन र अर्को यस्तो एउटा सिमिलर टर्म छ हाम्रो कन्सोलिडेसन भन्ने है त। यो सोइल कम्प्याक्सन र कन्सोलिडेसनमा के फरक छ त्यो बुझौँ पहिला है। अब हेर्नुहोस्, तपाईँले जुन धुर्मुस ल्याएर तपाईँ साइडमा ठोक्नुहुन्छ नि माटोलाई राइट, माटोलाई गएर त्यसको भोल्युम घटाउनुहुन्छ हैन, भनेपछि त्यो के गरेको भन्दाखेरि चाहिँ हामीले वी आर स्क्विजिङ द एयर, जुन तपाईँको सोइल छ हैन, सोइल तपाईँको ग्राउन्ड छ घरको, त्यसको हामी एयर निकाल्न खोजिरहेछौँ कि। भनेपछि एयरको एक्सपल्सन गरेर तपाईँ जुन भोल्युम घटाउनुहुन्छ नि, भोल्युम रिड्युस गर्नुहुन्छ, द्याट इज कल्ड तपाईँको कम्प्याक्सन है त। कम्प्याक्सन भनेको के अरे त, अब यसलाई अलिकति अझै डिटेल वेमा पढ्ने हो भने कम्प्याक्सन भनेको यो जुन तपाईँको यो सोइल छ, सोइललाई चाहिँ तपाईँले सोइल पार्टिकल्सलाई एकअर्कामा क्लोजली के गर्नु त प्रेस गर्नु हो कि। मैले माथिबाट प्रेसर हाल्दैछु ढुङ के ढुङ होइन, के अरे धुर्मुसले है, हामी नेपालीमा धुर्मुस भन्छौँ नि, यस्तो खाले इन्स्ट्रुमेन्ट हुन्छ अनि माटो यहाँ खान्छौँ कि यसले। त्यो हाल्नुको कारण के रहेछ भन्दाखेरि सोइल पार्टिकल्सलाई एकअर्कासँग क्लोजली राख्नु है त। अब यसमा के हुने रहेछ त सिद्धान्त कम्प्याक्सनमा चाहिँ तपाईँको यहाँ भएको एयर जुन थियो एयरको भोल्युम चाहिँ घट्दै, द्याट इज एयरलाई तपाईँ निकाल्दै जाँदै हुँदो रहेछ कि है। जति तपाईँ जोडसँग हान्दै हुन्छ तपाईँको एयर त्यहाँबाट एक्सपेल हुँदै जान्छ भोइड स्पेसबाट है। त्यही भएर अब यो एयर घट्दै गयो तपाईँको यसको मास डेन्सिटी बढ्दै जान्छ है त। भनेपछि के रहेछ त कम्प्याक्सनमा के गरिन्छ, तपाईँ मेकानिकल मेथड्स लिएर अब जस्तै धुर्मुसले मात्र हान्न जरुरी छैन, तपाईँको अब रोलर्सहरू भन्ने हुन्छ होइन, यसरी घुटेर बाटोमा कुदाइन्छ होइन। अब तपाईँले हाइवेलाई कम्प्याक्ट गर्दा देख्नुभयो होला नि, बाटो बनाउँदाखेरि त्यसमा माथि रोलरहरू यत्रो ठुल्ठुलो तपाईँको त्यसलाई के भन्छ रोलरहरू हिँडाउँछ नि
फलामको यहाँ गिटीभोको एकदम हेभी मासवाला भेकलहरू कुदाउँछ राइट हो त्यस्तो मेकानिकल मेथड्सबाट गर्ने हाम्रो प्रोसेसलाई नै हामी के भन्छौँ त कम्प्याक्सन भन्दो रहेछौँ अनि कम्प्याक्सनबाट के निस्किँदो रहेछ त एयर बाहिर निकाल्दो रहेछ जसले गर्दा भोल्युम घट्दो रहेछ है त भनेपछि यस्तो प्रोसेस नै हाम्रो के हो त कम्प्याक्सन है अब यो कम्प्याक्सनको गर्नुको अर्थ मुख्य अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले यसको इन्जिनियरिङ प्रपर्टिज सोइलको इन्जिनियरिङ प्रपर्टिज है के थियो त हाम्रो इन्जिनियरिङ प्रपर्टिज भन्दाखेरि एउटा थियो तपाईँको सियर स्ट्रेन्थ राइट अर्को भनेको पर्मिएबिलिटी हैन र अर्को भनेको कम्प्रेसिबिलिटी त्यस्तै के थियो हैन तीनटा इन्जिनियरिङ मेन इन्जिनियरिङ प्रपर्टिज थियो जो कम्प्याक्सन गर्यो भने के हुँदो रहेछ त त्यसको पार्टिकुलर इन्जिनियरिङ प्रपर्टिज एकदम हाई हुने रहेछ भनेपछि कुनै पनि सोइलको इन्जिनियरिङ प्रपर्टिज तपाईँले इम्प्रुभ गर्नु पर्यो भने यु डु कम्प्याक्सन है त अब कम्प्याक्सनले चाहिँ के गर्दो रहेछ भन्दा तपाईँ हेर्नुहोस् है अब तपाईँको यो सोइलमा जति तपाईँको अहिले भोइड यो चाहिँ भोइड स्पेसमा भरिने हो ओके नि त यो भोइड स्पेसबाट चाहिँ तपाईँले एयर निकाल्नु भयो अरे एयर निकाल्नु भने के त्यसको अर्थ के हो त तपाईँको सोइलहरू एकअर्कामा मजाले के भन्छ त क्लोज आउन थाल्यो क्लोज आउन थालेपछि के भयो त यसको सियर रेसिस्टेन्स बढ्दै जान्छ ओके हैन हेर्नुहोस् त तपाईँको जति पहिला लेस कम्प्याक्टेड थियो यो चाहिँ लेस कम्प्याक्टेड र अर्को सोइल मास चाहिँ तपाईँको अब के भयो त मोर कम्प्याक्टेड छ भने यसको रेजिस्टेन्स ज्यादा हुन्छ कि यसको सेयर रेजिस्टेन्स ज्यादा हुन्छ अभियसली जुन बडी कम्प्याक्टेड हुन्छ त्यसले बडी लोड के भन्छ सहन सक्छ नि त राइट डिफर्म गर्नबाट बस्न सक्छ राइट सो यसको अर्थ के रहेछ त भन्दाखेरि तपाईँको कम्प्याक्सन बढ्यो भने के हुन्छ त्यो पार्टिकुलर सोइलको सेयर स्ट्रेन्थ पनि बढ्दो रहेछ यसले त्यो पार्टिकुलर सोइल जसको कम्प्याक्सन ज्यादा भयो त्यो सोइलमा तपाईँ के भन्छ यसले ज्यादा रेसिस्ट गर्न सक्नु रहेछ त के त सेयर स्ट्रेन्थ है त सेयर स्ट्रेन्थ ज्यादा आउने भयो त्यसको त्यसै गरी तपाईँको हेन्स अब हेर्नुहोस् है कम्प्याक्ट गरिसके अब हामीले कम्प्याक्सन चाहिँ किन गर्छौँ त घरमा हेर्नुहोस् त तपाईँ सबैलाई थाहा होला त्यो गर्नुको अर्थ के छ त पछि है पछि तपाईँको यदि कुनै एक्स्ट्रा लोड आयो हैन जस्तै फुटिङमा तपाईँले यहाँ हेर्नुहोस् त फुटिङ यो तपाईँको फुटिङ भयो फुटिङहरू तपाईँको केमा लाइ गर्छ त पछि घर बनाउँदा जुन फुटिङ त्यो तपाईँको ग्राउन्डमा लाइ गर्ने हो क्या नि त यदि तपाईँको यो ग्राउन्ड हैन सोइल अन्डरग्राउन्ड ठ्याक्क यो तपाईँको ग्राउन्ड लेभल हो हैन तलको सोइल यदि मजाले कम्प्याक्ट भएको छैन भने के हुन्छ हेर्नुहोस् त यसले त प्रेसर दिइ नै रहेछ फुटिङले हो फुटिङले प्रेसर दिँदै जाँदा के हुन्छ यसको तपाईँको बिस्तारै बिस्तारै कन्सोलिडेसन हुन्छ या कम्प्याक्सन हुँदै जान्छ हैन त त्यो भयो भने त यहाँ के हुन्छ त यहाँ भएको तपाईँको सेटल यो के हुन्छ सेटल बिस्तारै सेटल हुँदै जान्छ कि जाँदैन राइट यसको सेफ बेयरिङ क्यापेसिटी अलिक कति कम हुने रहेछ तर यदि मैले यसलाई कम्प्याक्ट गरेँ भने सुरुमै कम्प्याक्ट गरेँ भने त्यसको के हुन्छ त सेयर स्ट्रेन्थ बढ्ने हो पार्टिकुलर सोइलको सेयर स्ट्रेन्थ बढ्ने हो सेयर स्ट्रेन्थ बढ्नुको अर्थ के हो त यसले अब यसको सेफ बेयरिङ क्यापेसिटी पनि बढ्ने भयो अब पहिला यसले कति लिन सक्थ्यो त 150 किलोन्युटन पर मिटर स्क्वायर लोड 1 मिटर स्क्वायरमा माथि घरबाट 150 किलोन्युटन लोड लागिरहेछ भने त्यति रेजिस्ट गर्न सक्थ्यो भने मैले कम्प्याक्सन गरेँ भने यसको सेफ बेयरिङ क्यापेसिटी अझै बढ्छ के चाहिँ अब मैले 170 किलोन्युटन पर मिटर स्क्वायर लिन सक्छु ओके नि त भनेपछि कम्प्याक्सनको गर्नुको मुख्य कारणहरू के रहेछ त हाम्रो इन्जिनियरिङ प्रपर्टिजहरूलाई इम्प्रुभ गर्नु रहेछ कम्प्याक्सन भने के अरे त फेरि बुझ्दा फेरि कम्प्याक्सन भनेको यो मैले के भन्छ सोइल पार्टिकल्सहरूलाई एकअर्कालाई नजिक ल्याउनु जस्तै मेरो अब यो त मेरो 3 फेज डायग्राम भयो सोइल भयो भने कस्तो हुन्छ त सोइल स्याम्पल भयो यो मेरो के भयो त सोइल पार्टिकल्स सोलिड्स भयो हैन अनि बिचमा तपाईँको के हो त यो जुन ग्यापहरू हुन्छ यो ग्यापमा मेरो कि त यो भोइड्सहरूमा दिस भोइड्समा मेरो के हुन्छ त आइदर वाटर र एयर हुन सक्छ या एयर नहुन पनि सक्छ हैन वाटर नहुन पनि सक्छ मैले के गर्छु त कम्प्याक्सन गरेँ भने जसरी म कम्प्याक्ट गर्छु र्यापिडली यहाँ भएको एयर चाहिँ म भगाइदिन्छु एयर भएको भने अब जुन भोइड स्पेस त्यो भोइड स्पेस घट्ने भयो द्याट इज सोइल पार्टिकल्स द्याट इज सोलिड्सहरू एकअर्कामा के हुन्छ नजिकियो यसले के गर्ने भयो त इन्डाइरेक्टली डाइरेक्टली तपाईँको सेयर स्ट्रेन्थ सोइलको बढाउने भयो सेयर स्ट्रेन्थ बढ्यो सेयर स्ट्रेन्थ बढ्ने बित्तिकै के बढ्छ त हाम्रो सेफ बेयरिङ क्यापेसिटी बढ्ने भयो राइट सेफ बेयरिङ क्यापेसिटी सेयर स्ट्रेन्थ भनेको हाम्रो के प्रपर्टी हो त इन्जिनियरिङ प्रपर्टी है त भनेपछि यो बढ्यो अब यो बढिसकेपछि हेर्नुहोस् त अब यो बिचको जुन तपाईँको यो स्पेस त भोइड स्पेस अलिक कम हुँदै सानो सानो हुँदैको नि त सानो हुनु भनेको यसको पर्मिएबिलिटी जुन तपाईँको छ पर्मिएबिलिटी र कम्प्रेसिबिलिटी के हो त घट्ने भयो राइट भनेपछि पर्मिएबिलिटी भनेको के हो त तपाईँ कति सजिलो त्यहाँ त्यो बिचबाट पानी बग्छ राइट त्यो पर्मिएबिलिटी पनि तपाईँको के हुन्छ त घट्नु हो भनेपछि कम्प्याक्सन गर्नुको हाम्रो मुख्य कारण के रहेछ त इन्जिनियरिङ प्रपर्टिज मैले इम्प्रुभ गर्नु हो के हुन्छ त तपाईँको सेयर स्ट्रेन्थ बढ्ने भयो सेयर स्ट्रेन्थ बढ्नु भने के हो कम्प्रेसिबिलिटी र एन्ड पर्मिएबिलिटी घट्नु हो के नि त भनेपछि यो तपाईँको एकदम चाहिने कुरा रहेछ त्यही भएर अब तपाईँ पछि किन घर बनाउँदाखेरि तपाईँको जगलाई हैन तपाईँ यसरी कम्प्याक्ट गर्नुहुन्छ राइट त्यो हामीले कुरा बुझ्यौँ है यतिसम्म क्लियर छ के रहेछ त कम्प्याक्सनको सानो डेफिनेसन हेलो हजुर
बुझिरहनु भएको छ है। भनेपछि अब तपाईँले हुन्छ नि च्याप्लिन ल्याउनुहुन्छ, एक दिनको भाडा तपाईँको 2000 लिन्छ, तर यो यसको गर्नुको अर्थै के रहेछ त, हामीले एउटा सर्टेन पछि त सोइल टेस्ट त गर्छ बट स्टिल हामीले सोइल कम्प्याक्सन चाहिँ गर्नै पर्छ कि, किन त हाम्रो घर पछि सेटलमेन्ट नहोस् कि। सेटलमेन्टको तपाईँलाई बेफाइदाहरू थाहा नै छ नि है, के हुन्छ त सेटलमेन्ट भयो भने। मेन तपाईँको प्रब्लम भनेको सेटलमेन्टमा हुने प्रब्लम भनेको तपाईँको डिफ्रेन्सियल सेटलमेन्ट भयो भने एकदम टेन्सन हो कि। जस्तै डिफ्रेन्सियल सेटलमेन्ट भनेको के हो त, जस्तै यो मेरो तलको जग भयो, यति लगभग 5 फिट मैले खने, मिनिमम हाम्रो यति खन भन्छ एनबिसीले होइन। खनिसकेर मैले यहाँ फ्ल्याट ब्रिक सोलिङ गर्छु, पिसिसी गर्छु, फ्ल्याट ब्रिक सोलिङ गर्छु होइन, दिस फ्ल्याट ब्रिक सोलिङ, दिस इज पिसिसी, अनि मैले फुटिङ राख्छु राइट। अब पछि के भन्छ तपाईँले राम्ररी कम्प्याक्ट गर्नु भएको छैन होइन, पानीको मात्रा ज्यादा छ भने के भन्छ यो घरको यो एउटा फुटिङ यो अर्को फुटिङ होइन, के भन्छ यतापट्टिको यो फुटिङ चाहिँ तपाईँको अलिकति ज्यादा भाँसिदिन्छ, यो चाहिँ कम भाँसिन्छ कि। भयो भने माथि तपाईँको स्ट्रक्चरमा के हुन्छ त, तपाईँको स्ट्रक्चर छ कोलम छ होइन, तपाईँको घरमा जस्तै यो झ्याल भयो भने झ्याल यो सिल लेभल, यो लिन्टेल लेभल, सिल लेभल, यो यतापट्टि तपाईँको क्र्याक आइदिन्छ कि यसरी हो, यसरी तपाईँको क्र्याक आइदिन्छ कि। अब तपाईँले पुरा प्राय घरहरूमा देख्नुभयो होला, यो तपाईँको नर्मल घर हो, दिस इज यर घर है, यहाँ तपाईँको झ्याल भयो भने तपाईँको यस्तोतिर क्र्याक आइदिन्छ क्या, डायगोनल क्र्याकिङहरू आइदिन्छ राइट। यो क्र्याकिङ किन आएको त, तपाईँको डिफ्रेन्सियल सेटलमेन्ट भएर आएको। तर बराबर तपाईँको सेटलमेन्ट भयो भने ओके, घरमा प्रब्लम भएन, भेरी गुड होइन। तर युजली के भन्छ तपाईँको डिफ्रेन्सियल सेटलमेन्टै हुन्छ कि, बराबर सेटलमेन्ट हुँदैन। त्यस्तो रोक्नको लागि पनि द्याट इज इन्जिनियरिङ, मैले अब यो सेफ बियरिङ क्यापेसिटी मेरो एराउन्ड एसबिसी मैले 150 किलोमिटर पर मिटर स्क्वायर लिएर डिजाइन गरेँ। नेपालमा हामी एराउन्ड 100 लिन्छौँ कि न्युटन पर मिटर स्क्वायर लिन्छौँ। अनि तपाईँको यो बालाजुहरूतिर साइडमा चाहिँ 50 लिन्छौँ, एकदम कम छ त्यतातिर। इमाडोलमा पनि 50 लिन्छौँ, एकदमै कम छ है। कि त 100 लिने, अनि तल यो जुन तपाईँको फ्ल्याट ब्रिक सोलिङ गरेको छ त्यसमा ठुल्ठुलो रब्बर गेटीहरू हाल्ने, ठुल्ठुलो यो ढुङ्गाहरू हाल्ने कि यसको सट्टामा। त्यो गरौँ भने ओके, देयर इज अ वान वे टु इम्प्रुभ होइन, सोइल इम्प्रुभमेन्ट तपाईँले पछि पढ्न सक्नुहुन्छ होइन। ल यसो गरेर तपाईँले गर्नुभयो भने ओके, डिजाइन गर्न सक्नुभयो। तर तपाईँले बेलैमा कम्प्याक्सन सुरुमै बनाउनुभन्दा अगाडि कम्प्याक्सन गर्नुभएको छ भने त्यसको एयर भोइड्स घट्ने भयो, एयर भोइड्स घटेर के हुन्छ तपाईँको त्यसको सेफ बियरिङ क्यापेसिटी अझै बढ्छ है, अनि त्यहाँ पर्मिलाबिलिटी घट्छ, भित्रबाट पानी सिपेज तपाईँको कम भइदिन्छ ओके होइन त। सो दिस इज द एडभान्टेज अफ कम्प्याक्सन है। अब यो कम्प्याक्सन र एकदम कन्फ्युज हुने भनेको कम्प्याक्सन र कन्सोलिडेसन है त। यहाँ त फिगरबाट यहाँ बुझ्नुहुन्छ, कम्प्याक्सनमा हेर्नुहोस्, कम्प्याक्सनमा तपाईँको फिगर हेर्नुहोस् त, फिगरमा के छ, एयर वाटर र सोलिड्स है, दिस इज सोलिड्स, ह्याचिङ गरेको लाइन सोलिड्स हो। एयरको मात्रा चाहिँ मैले घटाउनु, वाटर कन्टेन्ट जस्तै नै राख्छु म, तर एयरको मात्रा मैले घटाएँ भने द्याट इज माई कम्प्याक्सन है। तर कन्सोलिडेसनमा चाहिँ के रहेछ भन्दाखेरि फुल्ली सेचुरेटेड हुँदो रहेछ कन्सोलिडेसनमा है, तपाईँको सोइल फुल्ली सेचुरेटेड छ भने त्यसबाट मैले पानीको मात्रा चाहिँ म बिस्तारै घटाउँदै जान्छु है त। के अरे त, ग्रेजुअल प्रोसेस हो, रिडक्सन अफ भोल्युम हो कन्सोलिडेसन भनेको। रिडक्सन इन भोल्युम, हाम्रो इनिसियल भोल्युम V1 छ, घटेर अब के हुन्छ त यो V2 भयो। हेर्नुहोस् त यतापट्टि तपाईँको यो पोर्सन तपाईँको V2 भयो। हेर्नुहोस् त सोलिड्स त सेमै छ तर पानीको मात्रा घट्यो राइट। सो यसमा चाहिँ अब यो कसरी एटेन्ड गर्ने भन्दाखेरि चाहिँ मेरो जुन अब सोइल छ नि, सोइल डिपोजिटमा जस्तै मैले अब एजिम गर्नुहोस् तपाईँको घर होम छ है, होम तपाईँको केमा स्ट्यान्डिङ भइरहेछ त, अर्थमा स्ट्यान्डिङ भइरहेछ कि छैन त। सो यसले के गर्छ त, कन्स्ट्यान्ट तपाईँको अर्थ यो तपाईँको घर होइन, घरको वेट त कन्स्ट्यान्ट रहिरहन्छ। यो कन्स्ट्यान्टली तपाईँले के हुन्छ, एउटा युनिफर्म प्रेसर लगाइ नै रहन्छ क्या है, सुरुमा इनिसियल केसमा लगाइ नै रहन्छ। लगाइसकेपछि के हुन्छ अरे त, यहाँको भित्रको यो पानी बिस्तारै बिस्तारै सर्टेन घट्दै घट्दै जान्छ कि। तर कम्प्याक्सन भने चाहिँ के हो त, तपाईँले एकैचोटि ड्याङ हान्ने होइन, द्याट इज के भन्छ ऱ्यापिड प्रोसेस अफ के हो त, हानेर तपाईँ घटाउँदै जानुहुन्छ क्या है त। त्यसलाई हामी के भन्छौँ त, कम्प्याक्सन भने चाहिँ। कम्प्याक्सन र कन्सोलिडेसन के रहेछ त, कम्प्याक्सन भनेको चाहिँ ऱ्यापिड प्रोसेस गरेको गर्ने, कन्सोलिडेसन भने चाहिँ एउटा पार्टिकुलर लोड हुन्छ, त्यो लोडले बिस्तारै आफ्नो वेट लगाइ नै रहन्छ होइन, चेन्ज त हुँदैन, त्यतिकै रहिरहन्छ। अनि त्यसले गर्दा जुन तपाईँको पानी निस्केर तपाईँको भोल्युम घट्दै जान्छ नि, द्याट इज तपाईँको कन्सोलिडेसन है त। भनेपछि कम्प्याक्सन र कन्सोलिडेसन बुझ्नु। अब यो कम्प्याक्सन चाहिँ कसरी एटेन्ड गर्ने भन्दाखेरि चाहिँ के मेकानिकल मिन्स, जस्तै रोलरहरू युज गर्नुहुन्छ, कुनै बेला ट्याम्पिङ गर्न सक्नुहुन्छ होइन, त्यो ट्याम्पिङ भने धुर्मुसले डुङ हान्ने होइन, कुनै बेला भाइब्रेटर लाउनुहुन्छ ओके होइन, माटोमा भाइब्रेटरहरू हालेर कम्प्याक्सन गरिन्छ राइट। सो कम्प्याक्सन र कन्सोलिडेसनको एउटा यो डिफ्रेन्स भयो। अब के अरे त, मैले तपाईँलाई के भने त, कन्सोलिडेसनमा चाहिँ के हुन्छ अरे त, पानी बिस्तारै स्क्विज हुन्छ है त, अनि कम्प्याक्सनमा चाहिँ के हुन्छ त, भोल्युम घट्छ। कसरी भोल्युम घट्छ त, एयरको भोल्युम घटेर भोल्युम घट्ने हो। कन्सोलिडेसनमा पानीको भोल्युम घट्ने हो, कम्प्याक्सनमा एयरको भोल्युम घट्ने है। त्यस्तै गरी अर्को ठुलो प्रोसेस चाहिँ के छ भन्दाखेरि चाहिँ कम्प्याक्सन चाहिँ तपाईँको नेचुरल प्रोसेस हो कि है। अब जस्तै कुनै अब तपाईँले ठुल्ठुलो कुनै ग्राउन्ड छ अरे, ग्राउन्ड ठुलो ढुङ्गा राखिरहेको छ नि, यो ढुङ्गाले पनि के गर्छ त, तपाईँलाई कन्सोलिडेट गरि नै रहेछ कि तलको सोइललाई।
कन्सोलिडेट भनेको के हो त बिस्तारै यहाँ भएको भित्रको पानी चाहिँ घटाउँदै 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 गइरहेछ के है जस्तै तपाईँको वेट अफ द बिल्डिङले हुनसक्छ है कम्प्याक्सन चाहिँ कस्तो हो त तपाईँको आर्टिफिसियल प्रोसेस हो कि हामीले आफैले म्यानुअली गर्छौँ नि त किन गरेको अरे त त्यसको डेन्सिटी बढाउनको लागि होइन त कुनै पनि सोइलको मैले डेन्सिटी बढाउनु पर्यो होइन त डेन्सिटी जति बढी डेन्स भयो द्याट इज रिलेटिभ डेन्सिटी मैले तपाईँलाई पढाएन होइन जति तपाईँको बढी भयो त्यसको के हुन्छ त पार्टिकुलर त्यसको स्टियरिङ स्ट्रेन्थ तपाईँको के हुन्छ ज्यादा हुन्छ नि त राइट अनि त्यो हाम्रो लागि इम्पोर्टेन्ट भएर यो कम्प्याक्सन हामी गर्नु भनेपछि ओभरअल समरीमा हेर्ने भने कन्सोलिडेसन र कम्प्याक्सनमा के फरक रहेछ अरे त कन्सोलिडेसन भने चाहिँ नेचुरल प्रोसेस हो है नेचुरल प्रोसेसमा एउटा सर्टेन एउटा लोड एउटा वेट लागिरहेको हुन्छ त्यो वेटले कन्स्ट्यान्टली तपाईँको पानी बिस्तारै निकालि नै राख्छ हो त्यसले गर्दा भोल्युम घट्ने भयो सोइलको है तर कम्प्याक्सन भने चाहिँ के हो त एउटा के भन्छ आर्टिफिसियल मेथड हो यसले के गर्छ त ऱ्यान्डम तपाईँको लोड लगाइ नै रहन्छ है ऱ्यान्डममा हाने गर्छु जसले गर्दा एयरको भोल्युम चाहिँ घट्ने रहेछ है त्यसरी तपाईँको भोल्युम टोटल सोइलको भोल्युम घट्ने रहेछ है त अब यो कम्प्याक्सन अब किन चाहियो त पढ्न त पढ्यौँ हामीले किन चाहियो त कम्प्याक्सन भन्दाखेरि कम्प्याक्सन के को लागि चाहिन्छ भन्दा तपाईँले अर्थ ड्याम बनाउनु पर्यो है जस्तै तपाईँको खोला छ खोलामा तपाईँले ड्याम बनाउनु पर्यो है अर्थको चाहिँ माटो साटो राखेर तपाईँले बनाउनु पर्यो भने साधारण तपाईँ गाउँघरहरू बनाउँछ नि अर्थ ड्याम क्यानलहरू बनाउनु पर्यो जस्तै तपाईँलाई नहर थाहा छ नि नहर है खोला बग्छ अनि यसको सर्टेन एउटा हाइटमा तपाईँको यसरी इम्ब्याङ्कमेन्ट हुन्छ राइट इम्ब्याङ्कमेन्ट यसरी तपाईँको बनेको हुन्छ अनि यहाँ तपाईँको बाटो हुन्छ है यहाँ मान्छेहरू हिँड्छ अनि गाडीहरू हिँड्छ चाहिँ यस्तो खाले इम्ब्याङ्कमेन्ट बनाउनु पर्यो माटो के त नहर हुन्छ जस्तै छठ गर्ने बेलामा होइन नहरमा गर्छ नि त हो यो तपाईँले यस्तो इम्ब्याङ्कमेन्ट बनाउनको लागि तपाईँलाई के चाहिन्छ त कम्प्याक्सन गर्नुपर्छ क्या है भनेपछि के लागि चाहिन्छ अरे त अर्थ ड्याम बनाउनु पर्यो कम्प्याक्सन गर्नु पर्यो अनि कम्प्याक्सनहरू कहाँ देख्नुभएको छ तपाईँले बाटो बनाएको देख्नु भएको छ है बाटोमा तपाईँले ढलान गर्दाखेरि ढलान अरे के भन्छ त यो बिटुमिनहरूको ढलान गर्दा वेट मिक्स म्याकाड्याम बनाउँदाखेरि होइन तपाईँले पढ्नु भयो होला नि वेट मिक्स म्याकाड्याम WMM होइन वाटर मिक्स म्याकाड्याम है हाइवेमा पढ्नुभयो होला हो यस्तो गर्नको लागि तपाईँलाई पनि अब पछि गरिसकेर यहाँ तपाईँले सर्टेन एमाउन्ट अफ तपाईँले सिप रोलरहरू राख्नुहुन्छ सिप रोलर भनेको जस्तै त्यो के भन्छ त्यो रोलरकै तपाईँको खुट्टा चाहिँ तपाईँको सिपको जस्तो हुन्छ कि त सिप रोलर राख्नुहुन्छ होइन कि त अरू टाइपको डिफ्रेन्ट टाइपको यो डोजरहरू हिँडाउनुहुन्छ राइट हो त्यो हिँडाएर तपाईँले के गर्नुभयो त यो कम्प्याक्ट गर्नुभयो है त भनेपछि त्यस्तोमा हाइवे भयो अब रनवे तपाईँले एयरपोर्ट बनाउनु पर्यो एयरपोर्टमा तपाईँलाई के जान्छ कम्प्याक्सन गर्नुपर्छ जहाँ प्लेन कुद्छ नि त्यसमा तपाईँको सेटलमेन्ट हुनु भएन राइट हो त्यस्तोलाई रोक्नको लागि पनि कति धेरै हाम्रो वेट हुन्छ राइट त्यस्तोलाई रोक्नको लागि पनि हामीले के गर्नुपर्छ त पहिला कम्प्याक्सन गर्नुपर्छ राइट चाहिँ कम्प्याक्सन कहाँ लाग्ने रहेछ कुरा बुझ्नुभयो है अदर कहाँ इन्जिनियरिङ एप्लिकेसन रहेछ बुझ्नु है अब हामीले चाहिँ यो कम्प्याक्सन चाहिँ के पढेछौँ भन्दाखेरि चाहिँ इन्जिनियरिङ प्रपर्टिजलाई कसरी यसले असर गर्दो रहेछ कम्प्याक्सनले है त हामी त्यतातिर पढ्छौँ है यो मेन कुरा चाहिँ अब अनि त्यसपछि अब यो कम्प्याक्सन गर्ने तरिका चाहिँ हाम्रो कसरी टेस्ट गर्छौँ होइन सोइललाई कसरी टेस्ट गर्ने के गर्ने होइन त्यो चाहिँ हाम्रो दुई प्रकारको छ एउटा छ दुई भयो भने 3-4 प्रकारका छन् मेजरली तपाईँलाई चाहिने भनेको चाहिँ स्ट्यान्डर्ड प्रोक्टर टेस्ट र मोडिफाइड प्रोक्टर टेस्ट है त यसको म तपाईँलाई भिडियो देखाउँला मैले एक्सपेरिमेन्ट गरेको है ब्याचलर्स लेभलमा हुँदाखेरि 1-2 दिनमा देखाउँला अब स्ट्यान्डर्ड प्रोक्टर टेस्टले चाहिँ कस्तो के गर्दो रहेछ भन्दा अब यो चाहिँ के हो त हाम्रो कम्प्याक्सन टेस्ट हो है द्याट इज स्ट्यान्डर्ड प्रोक्टर टेस्ट र मोडिफाइड प्रोक्टर टेस्ट हाम्रो के हो त कम्प्याक्सन टेस्ट हो यो तपाईँ यसरी अहिले चाहिँ क्लास एटेन्ड जस्तो गर्नुहोस् होइन तपाईँलाई नोट चाहिँ म भरेसम्म अपलोड गरिदिन्छु है ल के अरे त स्ट्यान्डर्ड प्रोक्टर टेस्ट र मोडिफाइड प्रोक्टर टेस्ट अनि अरू डिफ्रेन्ट प्रोक्टर टेस्टहरू छ हाम्रो है अब त्यो चाहिँ हामी पछि पढौँला जस्तै जोधपुर मिनी कम्प्याक्टर टेस्ट भयो हार्वर्ड मिनी छ यो चाहिँ तपाईँको सिलेबसमा छैन त्यही पनि अब म गो थ्रु चाहिँ गर्नुहुन्छ है अब यिनीहरू चाहिँ के हो त हाम्रो कम्प्याक्सन टेस्ट अरे अब यो हामी कम्प्याक्सन टेस्ट किन गर्दैछौँ भन्ने कुरा आयो कि है त अब जस्तै अब मैले घर बनाउनु पर्यो ठुल्ठुलो हाम्रो प्रोजेक्टमा चाहिँ यो खासै इम्पोर्टेन्स दिन्छ सानसानोमा चाहिँ दिँदैन के हुन्छ अरे त मलाई त्यो पार्टिकुलर मेरो घरमा बनाएर है ठुलो सपोज एज्युम गर्नुहोस् दिस इज अ बिग प्रोजेक्ट है त ठुलो एकदम ठुलो प्रोजेक्ट छ अरे ठुलो प्रोजेक्टमा चाहिँ तपाईँको यो सोइलको वाटर कन्टेन्ट तपाईँले मेजर गर्नुपर्ने छ वाटर कन्टेन्ट कति छ होइन त किनभने वाटर कन्टेन्ट या मोइस्चर कन्टेन्ट तपाईँको लागि एकदम इम्पोर्टेन्ट किन त अलिकति मोइस्चर एमाउन्ट चेन्ज भयो भने त के हुन्छ त्यसको पुरा प्रोपर्टी नै चेन्ज हुन्छ कि जस्तै मैले तपाईँले लिक्विड लिमिट प्लास्टिक लिमिटहरू बोकाएर भनेको छु नि राइट त्यो वाटर कन्टेन्ट अलिकति चेन्ज भयो भने तपाईँको के हुन्छ टोटल त्यसको बिहेभियरै चेन्ज हुन्छ कि त्यही भएर यो वाटर कन्टेन्ट हामीले के गर्नुपर्छ आफ्नो साइटको वाटर कन्टेन्ट चाहिँ तपाईँले डिटरमाइन गर्नुपर्ने हुन्छ राइट अनि अब मैले घर डिजाइन गर्नु पर्यो घर डिजाइन गर्दा जुन हाम्रो सोइल रिपोर्ट आउँछ सोइल रिपोर्टमा चाहिँ यतिको लागि छ यहाँ अब यसलाई डिजाइन गर्नु पर्यो भन्ने हुन्छ क्या अब यो मैले अब यसलाई कति कम्प्याक्ट गर्ने त होइन यो तल मेरो जुन मेसनरी छ या तपाईँ बाटो बनाउँदै हुन्छ होइन बाटोमा तपाईँ के हुन्छ त ग्रेड सबग्रेडहरू हुन्छ होइन सबग्रेडहरू हुन्छ यो सबग्रेडहरूलाई हामीले कसरी कति कम्प्याक्ट गर्ने त
हैन यति % वाटर कन्टेन्ट छ मलाई यतिको लागि सर्टेन एमाउन्ट अफ कम्प्याक्सन गर्नुपर्छ कसरी पत्ता लगाउनु त यो सबै कम्प्याक्सन टेस्टले हामीलाई दिन्छ है त सो कम्प्याक्सन टेस्ट कस्तो कस्तो रहेछ त हाम्रो स्ट्यान्डर्ड प्रोक्टर टेस्ट रहेछ मोडिफाइड प्रोक्टर टेस्ट रहेछ जोधपुर के भन्छ कम्प्याक्सन टेस्ट रहेछ हैन हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ त हाम्रो स्ट्यान्डर्ड प्रोक्टर टेस्ट र मोडिफाइड प्रोक्टर टेस्ट है अब स्ट्यान्डर्ड प्रोक्टर टेस्ट कहाँ युज गर्ने र मोडिफाइड प्रोक्टर टेस्ट कहाँ युज गर्ने के हो हामी हेर्नुस् स्ट्यान्डर्ड प्रोक्टर टेस्ट जुन छ यो चाहिँ तपाईको अब के गर्ने भन्दाखेरि चाहिँ एकदम जहाँ चाहिँ एकदम धेरै तपाईले डिटेल चाहिँदैन हैन डिटेलली तपाईले टेस्ट गर्नु परेन हैन अथवा तपाईले कस्तो हुन्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ एकदम हेभी कम्प्याक्सन गर्नु परेन हैन त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यतिखेर हामी के गर्छौं स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गर्छौं है तर एकदम जहाँ चाहिँ एकदम हेभी कम्प्याक्सनहरु गर्ने पर्ने हुन्छ राइट त्यतिखेर चाहिँ हामी के गर्छौं त मोडिफाइड प्रोक्टर टेस्ट है त अब जस्तै तपाईले बाटोहरु बनाउनु पर्यो हैन त्यसपछि रनवेजहरु फ्लाइटहरु किन त्यसमा त हाम्रो लाइफ म्याटर गर्छ राइट एकदम धेरै लाइफ हुन्छ हो त्यस्तो केसमा चाहिँ तपाईले मोडिफाइड प्रोक्टर टेस्टको रिजल्ट लिनुपर्छ है त ल अब हामीहरु स्ट्यान्डर्ड प्रोक्टर टेस्ट कसरी गर्ने के हो हैन त्यो हेरौँ है त अब राइट अब स्ट्यान्डर्ड प्रोक्टर टेस्ट है त एस स्ट्यान्डर्ड प्रोक्टर टेस्ट ल यो कसरी गर्ने त के हो हैन अब यो चाहिँ कसले एज नेम सजेस्ट प्रोक्टर भन्ने मान्छेले है कतिमा त भन्दाखेरि 1933 मा के गरे भन्दाखेरि चाहिँ एउटा सानो मोल्ड भनेको एउटा भाडोले हैन भाडोले यसरी एउटा सानो भाडोले यो भाडोको चाहिँ के हुन्छ त इन्टरनल डायमिटर चाहिँ कस्तो हुन्छ यो डायमिटर दिस इन्टरनल डायमिटर है सर्टेन थिकनेस हुन्छ दिस डायमिटर वाज 4 इन्चेस हैन अनि त्यसै गरी इफेक्टिभ हाइट चाहिँ तपाईँ कति थियो भन्दाखेरि चाहिँ 4.6 इन्चेस थियो हैन यो खासै इम्पोर्टेन्ट छैन अनि यसले यो सबै लिएर तपाईले सर्टेन एउटा एक्सपेरिमेन्ट इनले रन गरे के है तर अब हामीलाई इम्पोर्टेन्ट चाहिने भने चाहिँ आईएस कोडले के भन्छ त आईएस कोड 2720 मा हैन पार्ट 7 ले तपाईको के दिन्छ स्ट्यान्डर्ड प्रोक्टर टेस्ट कसरी गर्ने भन्ने आइडिया दिन्छ है त के गर्दै रहेछ भन्दा चाहिँ उले एउटा भाडा लिनु भन्छ सर्टेन एउटा यो तपाईको भाडा हो है यो भाडामा यो तल यो दिस इज योर बेस प्लेट हैन बेस प्लेट हामी अहिले फिगर पनि हेरौँला बेस प्लेट छ अनि यो तपाईको माथि एउटा सानो भाडो छ अनि यो भाडोको चाहिँ के छ भन्दाखेरि दिस इन्टरनल डायमिटर चाहिँ कति छ अरे त भन्दा 100 mm छ अरे 100 mm भएको मोल्ड लिने हैन दिस इज योर मोल्ड अथवा भाडो नेपालीमा अनि यो तपाईको जुन हाइट छ दिस हाइट इज तपाईको कति भन्दाखेरि चाहिँ 127.3 mm है त 127.3 mm भाडो लिने अनि यसको ठ्याक्क यसको माथि एउटा सानो कलर राख्नु हुन्छ है कलर हुन्छ इट इज एउटा क्याप जस्तो भनौं न है यसको माथि राख्ने है यसलाई हामी के भन्छ कलर है अनि कलरको चाहिँ यो टोटल हाइट चाहिँ कति छ त दिस वाज 60 mm है यो तपाईले सबै स्पेसिफिकेसन म तपाईलाई दिन्छु चिन्ता नगर्नुस् है अनि यो चाहिँ तपाईको यसमा भाडा थियो अनि तपाई जुन स्याम्पल लिनुहुन्छ सोइल स्याम्पल यहाँ हाल्ने अनि माथिबाट ह्यामर खसाउने यो चाहिँ मेरो के हो त प्रोक्टरको के हो त प्रोक्टर टेस्टको एउटा एपारेटस हो अब यसलाई हामीले के गर्नुपर्छ त एउटा ह्यामर लिने ह्यामर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो सिधा हुन्छ भित्रपट्टि चाहिँ कस्तो हुन्छ भन्दाखेरि भित्रपट्टि एउटा सानो यो टाउको हुन्छ ह्यामरको है ह्यामर हेड हुन्छ अनि यो तपाईको माथि ह्यामरलाई तान्ने यसरी एउटा तपाईको ह्यान्डल हुन्छ है यसरी सो के गर्छ यो तपाईको बाहिरको केसिङ हो है यो तपाईको के हो त ह्यामरको हेड भयो हैन अनि यो चाहिँ तपाईको के हो त दिस इज त्यो पकड्ने भाग है अब के गर्छु त भन्दाखेरि म यो सोइल स्याम्पल लिन्छु सोइल स्याम्पल यो मोल्डमा राख्छु अनि त्यसपछि यो माथि यसरी माथि तान्छु माथि तानेर फेरि छोडिदिन्छु फ्री फल छोडिदिन्छु है त यो फ्री फल खस्दा फेरि तपाईँ कति खस्नु पर्छ त 310 mm हाइट खस्नु पर्छ है त र यो जुन यो ह्यामरको हेड वेट चाहिँ कति छ अरे त भन्दाखेरि 2.6 kg बराबर तपाईको यो र्यामरको वेट छ है त के गर्दै रहेछ अरे त मैले यो एपारेटस कस्तो रहेछ भन्दाखेरि चाहिँ मसँग एउटा के छ भन्दाखेरि यो मोल्ड छ मोल्डको तपाईको एज पर आईएस 270 पार्ट 7 ले के भन्छ भन्दाखेरि चाहिँ इन्टरनल डायमिटर कति हुनुपर्ने अरे त 100 mm इन्टरनल डायमिटर हुनुपर्ने हैन अनि त्यसपछि यो मोल्डको यो जुन इफेक्टिभ हाइट छ दैट इज 127.3 mm है तपाईको कलर छ अब के गर्छु अरे त मैले भन्दाखेरि चाहिँ र्यान्डमली बुझ्दा फेरि सोइलको स्याम्पल लिन्छु है स्याम्पल बनाउँछु त्यसलाई 3 भागमा बाड्छु फर्स्ट भागमा अलिकति भर्छु अनि त्यसलाई म कम्प्याक्ट गर्छु के त यो ह्यामर यहाँ लान्छु ह्यामर लगाएर माथिबाट यसरी तल खसाउँछु माथि लान्छु हैन फेरि छोडिन्छु आफ्नै वेटले तल खस्छ यसले तपाईको यहाँ भएको माटोलाई के भन्छ अलिकति कम्प्याक्ट गर्छ राइट सो एक लेयर कति ब्लोज हान्ने त मैले भन्दाखेरि 25 ब्लोज यहाँ हान्ने एकचोटी माथि छोड्ने तल छोड्ने एक ब्लोज है यो ह्यामरले एक ब्लो हान्ने त्यस्तै गरी फेरि अर्कोचोटि माथि लान्छु फेरि तल छोड्छु अर्को ब्लो हान्छ यो चाहिँ हामी प्र्याक्टिकलमा पनि गर्छौं हैन त्यही भएर यो बडी स्ट्रेस दिइरहेको छु मैले के गर्ने अरे त ह्यामर लिने खसाउने अब यो चाहिँ 3 लेयरमा है भने 25 ब्लोज हान्ने है 25 ब्लोज हान्ने 3 लेयरमा एक लेयरमा 25 चोटि हान्ने फेरि अर्को लेयर भर्ने यहाँ भर्ने फर्स्ट मेरो यो दिस इज माई
हैन मोल्ड एक लेयर यहाँ भरे अनि त्यसपछि 25 चोटी मैले ह्यामरले हाने त्यसपछि फेरि म अर्को यही माटोबाट यो माटो जुन छ मेरो यो माटोले फेरि अर्को लेयर भर्छु है यो लेयर भरिसकेपछि म के गर्छु त फेरि अर्को लेयर भर्छु अनि फेरि 25 चोटी हान्छु त्यसपछि म कलर मेरो जुन माथि कलर छ कलर राख्छु कलर राखेर फेरि अर्को लेयर भर्छु अनि माथिबाट 25 चोटी हान्छु है अनि त्यसपछि 25 चोटी हानिसकेपछि म के गर्छु त यो कलरलाई हटाउँछु चाहिँ मेरो के हो त ठ्याक्क यहाँ तपाईको के हो त अब कम्प्याक्टेड तपाईको स्पेसिमेन भयो है चाहिँ यसरी हामी गर्दै रहेछ है त चाहिँ के गर्ने अरे त तपाईको यो जुन तपाईको मोल्ड भयो यो मोल्डको क्यापेसिटी कति रहेछ त 1000 ml 1000 ml को तपाईको भोल्युम छ हैन अनि म के गर्ने रहेछु त 2.6 kg को मेरो जुन र्यामर छ अथवा ह्यामर भन्नुस् त्यसले म कति 310 mm मेरो इफेक्टिभ हाइटबाट म खसाउँछु फ्री फलिङ यस्तो माथि तान्छु यहाँ टक्क आवाज आउँछ अनि आफै छोडिने सरर खस्छ 310 mm खस्छ 2.6 kg को ह्यामर तपाईको यो मोल्डमा अनि यहाँ माटोलाई तपाईले के गर्छ कम्प्याक्ट गर्दै रहेछ है त ल अब कसरी गर्ने त प्रोसिजर हेरौँ है स्ट्यान्डर्ड पोर्टर टेस्ट है त प्रोसिजर कसरी गर्ने अरे त भन्दाखेरि सुरुमा हामीले 3 kg को एयर ड्राइड स्याम्पल लिने है सुरुमा 3 kg को एयर ड्राइड स्याम्पल लिने त्यसलाई के गर्ने त भन्दाखेरि अब 3 kg जति आयो मेरो त्यसलाई म 4.75 mm सिपबाट पास 4.75 mm सिपबाट पास गर्नुको अर्थ के हो त कोर्स ग्रेन सोइल हो कि मेरो फाइन ग्रेन सोइल म त्यो छुटाउन खोजिरहेको छु राइट यतिबाट पास गर्छु अनि त्यसपछि अब के गर्छु त यसलाई म यो जुन 3 kg को लाई मैले यसमा सिप गरेर पास गरिसकेपछि म के गर्छु त यसमा सर्टेन एमाउन्ट अफ वाटर हाल्छु पानी हाल्छु पानी हालिसकेपछि अब म के गर्छु त भन्दाखेरि चाहिँ अब सर्टेन एमाउन्ट अब जस्तै यो 4.75 बाट पास गर्दा 50% मेरो रिटेन भएको छ भने हैन त्यो सोइल स्याम्पललाई म कति हुन्छ 4% जति पानी हाल्छु हैन त्यसै गरी यदि मेरो फाइन ग्रेन सोइल दैट इज ग्रेटर देन 50% पास भएको छ भने म त्यसलाई के गर्छु त 8% वाटर हाल्छु है त वाटर हाल्छु अनि म यति चाहिँ एज्युम गर्छु कि मेरो जुन सोइल छ त्यसको अप्टिमम मोइस्चर कन्टेन्ट भन्दा पानी कम होस् अब अप्टिमम मोइस्चर कन्टेन्ट भनेको के हो हामी अहिले पढ्दै जान्छौँ ठ्याक्क तपाईको आइहाल्छ है त यो तपाईलाई क्वेशनमा पनि सोधेको छ है सुरुमै सोधेको छ तपाईलाई क्वेशन म देखाउँला अब यो एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ अब हामीले के गर्छ त तपाईको पार्टिकुलर एपरेटस प्रिपेयर गर्नुपर्छ है त के गर्ने त सुरुमा मोल्ड लिने जुन अघि मैले जुन भाडा देखाएको थिएँ मोल्ड राइट यो तपाईको मोल्ड हो यो मोल्डलाई चाहिँ तपाईले के गर्नुपर्छ त यसरी यहाँ भित्र तपाईले ग्रिजिङ गर्नुपर्छ ग्रिस लाउने ग्रिस किन लगाएको अरे त भन्दाखेरि पछि तपाईले जुन स्याम्पल प्रिपेयर गर्नुहुन्छ त्यो स्याम्पल चाहिँ तपाईको यसमा नटासियोस् भनेर है त यो मोल्ड छ अनि यो मोल्डको तपाईको हाइट कति छ अरे त 127.3 mm र इन्टरनल डायमिटर कति छ त भन्दाखेरि दिस वाज 100 mm डायमिटर है त अनि के गर्ने अरे त त्यो मोल्डलाई क्लिन गर्ने अनि यो मोल्डको वेट लिने दिस इज W1 है वेट लिने है अनि त्यसपछि यो बेस प्लेट चाहिँ हुनु पर्यो हैन तर माथि कलर नराख्ने त्यसपछि के गर्छु त म मेरो स्याम्पल लिन्छु हैन स्याम्पल लिएर त्यसपछि के गर्छु त भन्दाखेरि चाहिँ यसको जति हाइट छ जति सपोज यो h छ भने यसको h/3 सम्म सुरुमा म के गर्छु त यो भर्छु जुन मैले अघि सोइल स्याम्पल प्रिपेयर गरे त्यसलाई यहाँ भर्छु सपोज h/3 दिस इज माइ h/3 है त h/3 सोइल स्याम्पल भर्छु अनि त्यसपछि म माथिबाट अब यसमा मेरो जुन ह्यामर थियो अघिको ह्यामर दिस वाज माइ ह्यामर अनि तल भित्र बिचमा मेरो दिस वाज माइ ह्यामर हेड अनि यो तपाईको पिस्टन टाइपको भन्नुस् अनि यहाँबाट तपाईले यसरी तपाईले यो माथि तान्नुहुन्छ माथि तानेर फेरि छोड्नुहुन्छ है यसलाई कति ब्लो हान्ने र त मैले 25 ब्लोज हान्ने 25 ब्लो हानिसकेपछि म के गर्छु त यसमा भएको जुन मेरो माथि सर्फेसलाई अलिकति म यसरी रफली रगड्छु है स्प्याचुला लिन्छु अनि त्यसपछि यसलाई म रगड्छु रफ सर्फेस बनाउँछु अनि त्यसपछि फेरि अघिको जुन स्याम्पल मैले प्रिपेयर गरेको छु नि त्यो स्याम्पलको फेरि भर्ने अलिकति लिएर अब फेरि 1/3 भर्ने h/3 जति हुन्छ भर्ने त्यसपछि फेरि म यो मेरो जुन ह्यामर छ ह्यामरले फेरि म हान्छु कतिचोटि 25 चोटि तलमाथि 25 चोटि हान्छु अनि फेरि यो कम्प्याक्सन छ फेरि म अब यसमा कलर राख्छु कलर राखेर म फेरि भर्छु h/3 जति हुन्छ भर्छु अनि भरेपछि कम्प्याक्सन गर्दा फेरि यो अलिकति माथि आउँछ अनि यो निकाल्दा फेरि तपाईको ठ्याक्क यो कलर म हाल्ने बित्तिकै तपाईको के हुन्छ त यो पारी तपाईको लेभल हुन्छ के सर्फेस है सो लेभल भइसकेपछि अब तपाईले के गर्नु पर्यो त यसको वेट लिने है त भनेपछि यसरी तपाईले के हुन्छ यो स्ट्यान्डर्ड प्रोक्टर टेस्ट परफर्म गर्ने है अब यसको चाहिँ कस्तो हुन्छ भन्दा अब यसरी हामी बल्क डेन्सिटी पत्ता लगाउन सक्छौँ त अब कसरी बल्क डेन्सिटी निकाल्ने यसको भन्ने कुरा आउँछ है त सो हाम्रो बल्क डेन्सिटीको हाम्रो फर्मुला के छ त बल्क डेन्सिटी रो इक्वल्स टु के हो त टोटल मास बाइ टोटल भोल्युम भोल्युम अफ तपाईले जुन यतिको सिलिन्डरको जुन भोल्युम छ त्यही नै तपाईको भोल्युम अफ यो सोइल भयो हैन अनि तपाईले मास कति लिन्छ अराउन्ड 3 kg लिनु भएको छ भने चाहिँ यसरी तपाईले बल्क डेन्सिटी निकाल्न सक्नुभयो है सुरुमै ग्राम पर एमएल अथवा यसरी गर्नुहुन्छ अब
तपाईले के गर्नु पर्यो भन्दा ड्राई डेन्सिटी तपाईलाई जुन अब हामीलाई चाहिएको चाहिँ के हो त त्यो पार्टिकुलर सोइलको ड्राई डेन्सिटी कति छ त है यही ड्राई डेन्सिटीमा तपाईको के हुन्छ त तपाईको अब हाइवे डिजाइन गर्ने हैन एयरपोर्ट डिजाइन गर्ने ड्राई डेन्सिटी वाटर कन्टेन्टमा धेरै डिपेन्ड गर्छ के सो हामीलाई यो स्ट्यान्डर्ड प्रोक्टर टेस्टकै कारण के रहेछ त यसको कति चाहिँ ड्राई डेन्सिटी हुने रहेछ वाटर कन्टेन्ट कति रहेछ त्यो नै निकाल्न हाम्रो के हो त मेन अब्जेक्टिभ है त सो प्रोक्टर टेस्ट गर्नुको कारण के रहेछ बुझ्नु भयो है ड्राई डेन्सिटी रोडी कसरी निकाल्ने त हाम्रो फर्मुला के थियो त डेन्सिटी 1 प्लस वाटर कन्टेन्ट राइट अब यो चाहिँ जुन तपाईले वाटर कन्टेन्ट लिनुभयो नि अब यो वाटर कन्टेन्ट निकाल्न तपाईलाई फर्मुला थाहा नै छ कसरी हेर त डिफ्रेन्ट 4 टा 5 वटा मेथड मैले पढाएको थिएँ पिक्नोमिटर मेथड हैन त्यसपछि ओभन ड्राइङ भन्छ त्यसरी तपाईले डाइरेक्ट यो वाटर कन्टेन्ट पत्ता लगाउन सक्नुहुन्छ है अब यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो जुन तपाईको अब डिफ्रेन्ट वाटर कन्टेन्टमा तपाईको ड्राई डेन्सिटी कति हो निकाल्दै जाने के यसरी फर्मुला वाटर कन्टेन्ट पत्ता लगाउने हैन यो मास यो बल्क डेन्सिटी तपाईलाई थाहा नै छ यसरी ड्राई डेन्सिटी तपाईले निकाल्दै जाने है अब यो निकालिसकेपछि हैन तपाईले अब ग्राफ प्लट गर्नुहुन्छ है त्यो ग्राफ चाहिँ कस्तो हुन्छ हेर्नुस् सरी एक्स एक्सिस वाइ एक्सिस छ एक्स एक्सिसमा तपाईको के हुन्छ त भन्दाखेरि वाटर कन्टेन्ट है वाटर कन्टेन्ट हैन अनि वाइ एक्सिसमा तपाईको के हुन्छ त दिस इज ड्राई डेन्सिटी है त वाइ एक्सिसमा तपाईको ड्राई डेन्सिटी यसलाई म रोडी लेखौँ है देन यसको युनिट हामीले ग्राम पर एमएलमा निकालेका छौँ अब यो ड्राई डेन्सिटी अब सर्टेन एउटा तपाईको यो भ्यालुहरु लेख्नु होला एक्स एक्सिसमा हैन अनि वाइ एक्सिसमा यसरी भ्यालुहरु लेख्नु होला अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले टेस्ट गरेर जुन अहिले अघि टेस्ट गर्यौं त्यो टेस्टलाई मैले यसरी प्लट गरे भने तपाईको जुन फर्मुला हालेर वाटर कन्टेन्ट छदैछ अनि मैले त्यो रोडी निकाले भने तपाईको के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईको कर्भ यस्तो आउने रहेछ के हामीले एक्सपेरिमेन्टमा हेर्ने छौं ल्याबमा यस्तै निक्लिन्छ है तपाईको अब यो कर्भ निस्किनु चाहिँ के रहेछ भन्दाखेरि यसको अर्थ के रहेछ भन्दाखेरि चाहिँ तपाईको एज तपाईको वाटर कन्टेन्ट बढ्दै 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 जान्छ हो सर्टेन एउटा वाटर कन्टेन्ट पुग्यो अरे ल एज्युम गर्नु दिस इज तपाईको 14 एज्युम गर्नु अहिले 14% वाटर कन्टेन्टमा चाहिँ तपाईको के हुन्छ त त्यतिसम्म तपाईको यो ड्राई डेन्सिटी तपाईको पानी बढाउँदै बढाउँदै जाँदा है 14% सम्म पुग्दाखेरि चाहिँ एज्युम गर्नुस् तपाईको यो के हुन्छ ड्राई डेन्सिटी बढ्दै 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 जान्छ तर 14% पुगिसकेपछि तपाईको के हुन्छ त यो ड्राई डेन्सिटी तपाईको घट्दै घट्दै जान्छ जति पानीको मात्रा बढाउनुस् तपाईको ड्राई डेन्सिटी घट्दै नै जान्छ के इनिशियल केसमा के थियो अरे त तपाईले पानीको मात्रा बढाउँदै जानुस् पानीको मात्रा बढाउँदै जाँदाखेरि तपाईको एउटा सर्टेन पोइन्टमा आएपछि एज्युम गर्नुस् अहिलेलाई यो 14% एज्युम गर्नुस् है यो 14% पुगेपछि तपाईको के हुन्छ त तपाईको ड्राई डेन्सिटी बढ्दै बढ्दै जान्थ्यो पानीको मात्रा बढ्दै जाँदाखेरि अघि टेस्ट गरेर हामीले प्लट गर्दाखेरि तर सर्टेन एउटा पोइन्टमा पुगेपछि दैट इज 14% अहिलेको लागि तपाईको ड्राई डेन्सिटी अब जति बढाउनुस् पानीको मात्रा 15% 16% यसरी बढाउँदै जानुस् हैन तपाईको के हुन्छ त ड्राई डेन्सिटी घट्दै जाँदो रहेछ है यस्तो अब्जर्भेसन हामीले फिल गर्दैछ अब किन तपाईलाई म एक्सप्लेन गर्छु है अब यो चाहिँ यो कर्भ नै मेरो के हो त दिस इज माइ कम्प्याक्सन कर्भ है भनेपछि के रहेछ त मैले जुन स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गरे स्ट्यान्डर्ड प्रोक्टर टेस्टबाट मैले के निकाले त रो भनेको मास बाइ भोल्युम सो मैले सुरुमा जुन मास युज गरेको थिएँ भोल्युम यसरी मैले रो निकाले हैन दिस इज माइ बल्क डेन्सिटी त्यसै गरी अब मैले जति मेरो वाटर कन्टेन्ट युज गरेर आई फाइन्ड के त ड्राई डेन्सिटी मैले पत्ता लगाए अब यो तपाईको वाटर कन्टेन्ट र ड्राई डेन्सिटीको लागि म एउटा के हुन्छ कर्भ बनाउँछु है कसरी बनाउँछु अरे त वाटर कन्टेन्टलाई म एक्स एक्सिसमा प्लट गर्छु र ड्राई डेन्सिटीलाई वाइ एक्सिसमा प्लट गर्छु यो प्लट गरिसकेपछि म के गर्छु त एउटा कर्भ बनाउँछु दिस कर्भ इज माइ कम्प्याक्सन कर्भ है दैट इज द कर्भ बिट्विन ड्राई डेन्सिटी र वाटर कन्टेन्ट है त्यो नै मेरो के हो त कम्प्याक्सन कर्भ हो हैन अब यो कम्प्याक्सन कर्भको पिक्युलियर फिचर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सुरुमा मैले वाटर कन्टेन्ट बढाउँदै जान्छु हैन स्याम्पलमा मेरो बढाउँदै बढाउँदै जान्छु एउटा सर्टेन पोइन्ट अफ वाटर कन्टेन्ट पुगिसकेपछि ड्राई डेन्सिटी बढ्दै बढ्दै जान्थ्यो त्यो पोइन्टमा पुगेर ड्राई डेन्सिटी तपाईको एउटा पोइन्टमा पुग्छ त्यसपछि ड्राई डेन्सिटी तपाई जति बढाउनुस् वाटर कन्टेन्ट ड्राई डेन्सिटी तपाईको घट्दै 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 जाँदो रहेछ है अब त्यो पानी त्यो वाटर कन्टेन्ट जहाँबाट चाहिँ तपाईको ड्राई डेन्सिटी अब के हुन्छ पहिला बढिरहेको थियो त्यहाँ पुगेपछि तपाईको घट्न थाल्यो नि राइट त्यो वाटर कन्टेन्ट नै मेरो के हो त दिस इज माइ अप्टिमम मोइस्चर कन्टेन्ट है ओएमसी ओएमसी लाई तपाईले के पनि भन्नुहुन्छ अप्टिमम मोइस्चर कन्टेन्ट है र अथवा यसलाई अर्को टर्म पनि छ तपाईको ओडब्ल्युसी पनि भन्न सक्छ है अथवा ओडब्ल्युसी भने के हो त अप्टिमम वाटर कन्टेन्ट है त भनेपछि के रहेछ त तपाईले जुन टेस्ट गर्नुभयो स्ट्यान्डर्ड प्रोक्टर टेस्ट अब के हो म फेरि लास्टमा एक्सप्लेन गर्छु स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गरिसकेपछि तपाईको के आयो भन्दाखेरि चाहिँ तपाईको पानीको मात्रा बढाउँदै जानु सुरुमा इनिशियल केसमा पानीको मात्रा बढ्दै जाँदाखेरि तपाईको ड्राई डेन्सिटी पनि के हुन्छ त दिस ड्राई डेन्सिटी किप्स अन इन्क्रिजिङ अप टु अ सर्टेन पोइन्ट अफ वाटर कन्टेन्ट है त्यो वाटर कन्टेन्टलाई हामी के भन्छौँ अप्टिमम मोइस्चर कन्टेन्ट अथवा अप्टिमम वाटर कन्टेन्ट यो वाटर कन्टेन्ट पछि तपाई जति पानी बढाउनुस् न तपाईको ड्राई डेन्सिटी तपाईको के हुन्छ त झन् घट्दै घट्दै जाँदो रहेछ के है सो
किनभने तपाईँको रिलेसन हेर्नुहोस् त, यो रिलेसन हेर्दा तपाईँको इन्भर्सली प्रोपोर्सनल छ नि। वाटर कन्टेन्ट बढ्नु भनेको ड्राई डेन्सिटी घट्नु हो। अब यस्तो रिलेसन चाहिँ कस्तो रहेछ भन्दा एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि ठ्याक्क रिभर्स हुने रहेछ। यो पोइन्टलाई हामी के भन्छौँ त, अप्टिमम मोइस्चर कन्टेन्ट है। ल अब यो किन त्यस्तो भयो होला त, अहिले चाहिँ म सानो एक्सप्लेन गर्छु, अनि हामी फ्याक्टर्स एफेक्टिङ कम्प्याक्सन पढ्दाखेरि चाहिँ तपाईँलाई डिटेललीमा भन्छु है। के भयो भन्दाखेरि चाहिँ सुरुमा तपाईँको वाटर कन्टेन्ट एकदम कम हुनु, जस्तै कुनै पनि सोइल स्याम्पल छ है, दिस सोइल स्याम्पल होइन, सोइल स्याम्पलमा तपाईँको वाटर कन्टेन्ट कम छ भने त्यो वाटर कन्टेन्ट कम हुनुको अर्थ के हो त, तपाईँको सोइल स्टिफ हुनु हो कि नि त, कडा छ, अलिकति कडा छ हो। अब के हुन्छ भन्दाखेरि चाहिँ स्टिफ भयो भने अब यसमा के छ, धेरैवटा भोइड स्पेस हुने क्या, टन्नै भोइड स्पेस हुने भयो। त्यो तपाईँको सोइल पार्टिकल्स भयो, अनि यो यिनीहरू चाहिँ तपाईँको भोइड स्पेस राइट। के अरे त, तपाईँको सोइलमा यदि वाटर कन्टेन्ट तपाईँको कम छ भनेको अर्थ के हो त, तपाईँको स्टिफ हुनु। स्टिफ हुनु भनेको त्यसमा धेरै भोइड स्पेस हुनु हो कि है। त्यही भएर अब के हुन्छ भन्दाखेरि चाहिँ ड्राई डेन्सिटी यसको, त्यही भएर ड्राई डेन्सिटी चाहिँ के हुन्छ त, लो हुने भयो है त, भेरी लो हुने भयो स्टिफ छ भने, वाटर कन्टेन्ट कम छ ड्राई। तर अब के भइदिन्छ भन्दाखेरि चाहिँ एज द वाटर कन्टेन्ट इज इन्क्रिज, मैले चाहिँ पानी भर्छु होइन, पानी भर्दै मैले के गर्छु त, बढाउँदै गयो भने के हुन्छ भन्नुहोस् त, तपाईँको सोइल पार्टिकल्स चाहिँ के हुन्छ, एकअर्कामा लुब्रिकेसन हुन्छ। द्याट इज सोइल पार्टिकल्समा तपाईँको सानो सानो पार्टिकल्स छ भने त्यसमा एड्जर्प्सन हुन्छ राइट होइन। एड्जर्प्सन भयो, एउटा सोइल पार्टिकल्स अर्को सोइल पार्टिकल्स पानी पानीको बिच चिप्लिन्छ कि है, चिप्लियो लुब्रिकेटेड भयो होइन, स्लिप ओभर इच अदर है। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ एकअर्कामा मजाले यो कम्प्याक्ट भएर बस्ने हो क्या, चिप्लेर कम्प्याक्ट भएर बस्ने हो राइट। सो अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कारणले के छ, तपाईँको ड्राई डेन्सिटी पनि बढ्दै जान्छ। हाउएभर अब चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ जब अप्टिमम वाटर कन्टेन्ट ज्यादा भइदियो भने चाहिँ के हुन्छ अरे त, एडिसनल वाटरले चाहिँ तपाईँको ड्राई डेन्सिटी अझै घटाइदिँदो रहेछ है। यो अब यो किन घट्यो होइन, हामी त्यो फ्याक्टर्स एफेक्टिङ कम्प्याक्सनमा तपाईँको वाटर कन्टेन्ट मेन हो, तपाईँलाई सोध्न सक्छ है। यो त्यतिखेर म तपाईँलाई डिटेलमा एक्सप्लेन गरौँ है। भनेपछि के रहेछ अरे त, हामीले स्ट्यान्डर्ड के अरे त, स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गऱ्यौँ है। किन गरेको अरे त भन्दाखेरि वाटर कन्टेन्ट र त्यो पार्टिकुलर सोइलको बिचको रिलेसन पत्ता लगाउनको लागि के गरिन्छ त, स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा एउटा मोल्ड लिन्छ, मोल्डको इन्टरनल डायमिटर कति अरे त 100 mm है, अनि यो हाइट कति छ 127.3 mm छ होइन। अनि त्यसमा एउटा कलर हुन्छ, कलर चाहिँ ठ्याक्कै यसको माथि फिट हुन्छ होइन। त्यसपछि के गर्छु त, म एउटा ह्यामर लिन्छु, ह्यामरको तपाईँको फ्री फल कति हुनुपर्छ त 310 mm हुनु पर्यो होइन। र त्यसमा एउटा हेड हुन्छ है, ह्यामर हेडको तपाईँको कति केजी हुन्छ अरे त 2.6 kg को हुन्छ। सुरुमा मैले सोइल स्याम्पल प्रिपेयर गरेँ, सोइल स्याम्पल प्रिपेयर गरेर म के गर्छु त 1/3 अफ द सोइल स्याम्पल यहाँ भर्छु है। 1/3 भरिसकेपछि के गर्छु त 25 चोटि म यो ब्लोजलाई फन्याउँछु है त, हान्छु, एकचोटि माथि लान्छु फेरि छोडिन्छु, फेरि माथि लान्छु छोडिन्छु है, 25 चोटि तपाईँको यो ह्यामरले हाने। 25 चोटि हानिसकेपछि के गर्छु त, त्यो लेयरलाई म यसरी स्क्रैप अफ गर्छु र फेरि अर्को 1/3 भर्छु, 1/3 भइसक्यो फेरि 25 चोटि म झार्छु है, 25 चोटि झार्छु। अनि त्यसपछि फेरि अर्को सेम रिपिट गर्छु होइन। अनि जति आयो त्यसलाई म लिएर वाटर कन्टेन्ट डिटरमाइन गर्छु है। वाटर कन्टेन्ट डिटरमाइन प्रोसिजर मैले तपाईँलाई भनिसकेको छु। अनि यसलाई म के गर्छु त, एउटा ग्राफमा प्लट गर्छु, जहाँ मेरो एक्स एक्सिस के हुन्छ वाटर कन्टेन्ट र वाइ एक्सिस विल बी माई ड्राई डेन्सिटी राइट। अनि यो वाटर कन्टेन्ट चाहिँ के हुन्छ, यताबाट बढ्दै जान्छ हाम्रो होइन, बढ्दै जान्छ र ड्राई डेन्सिटी पनि तलबाट माथि बढ्दै जान्छ। हामी के अब्जर्भ गर्दो रहेछौँ भन्दाखेरि सर्टेन वाटर कन्टेन्ट बढ्दै जाँदा ड्राई डेन्सिटी पनि बढ्दै जान्छ। सर्टेन पोइन्टमा पुगेपछि के हुँदो रहेछ त भन्दाखेरि तपाईँको ड्राई डेन्सिटी के हुन्छ, घट्दै जान्छ। त्यो पोइन्ट पछि सर्टेन वाटर कन्टेन्टको पोइन्ट पछि त्यो ड्राई डेन्सिटी घट्दै जान्छ। जति बढाउँछ वाटर कन्टेन्ट ड्राई डेन्सिटी घट्दै जान्छ है। अब यो ड्राई डेन्सिटी घट्ने जुन पोइन्ट भयो वाटर कन्टेन्ट, त्यो पोइन्टले मेरो के हो त, द्याट इज माई अप्टिमम मोइस्चर कन्टेन्ट अथवा म्याक्सिमम, अप्टिमम भनेकै म्याक्सिमम हो, अप्टिमम वाटर कन्टेन्ट है त। यति हामीले पढ्यौँ आज। अब यसमा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब यो जुन तपाईँको वाटर कन्टेन्ट छ होइन, हामीले चाहिँ अब थ्योरिटिकल सर्टेन एउटा भ्याल्युज आउँछ कि यहाँ हेर्नुहोस् त, तपाईँको यो चाहिँ म्याक्सिमम वाटर कन्टेन्ट है। अब तपाईँले ध्यान दिनुहोस् त, तपाईँको जुन सब्सटेन्स छ सोइल स्याम्पल, सोइल स्याम्पलबाट म के कम्प्लिटली हावा निकाल्न सक्छु त, द्याट इज मेरो जुन एयर भोइड्स छ, यो पार्टिकल्स भयो होइन, पार्टिकल्सको बिच जुन तपाईँको भोइड्स छ, यो भोइड्सलाई तपाईँले कम्प्लिटली निकाल्न सक्नुहुन्छ प्र्याक्टिकलमा, नेभर के सक्नुहुन्न नि। तर हामी के एज्युम गर्छौँ, थ्योरिटिकली चाहिँ तपाईँले निकाल्न सक्नुभयो अरे है। त्यो एयर जुन भोइड छ तपाईँले थ्योरिटिकली तपाईँले निकाल्न सक्नुभयो, द्याट इज यसको अर्थ के हो त, जुन एयर भोइड्स हावा थियो नि, एयर भोइड्स, भोइड्समा तपाईँको एयर पनि हुन्छ र वाटर पनि हुन्छ राइट। सो हावा चाहिँ मैले कम्प्लिटली निकालेँ भने त्यसमा के हुन्छ त, सबै त्यो एयरको ठाउँमा मेरो के हुन्छ, वाटर आएर जम्यो भने चाहिँ के हो त 100% के हो तपाईँको सेचुरेसन भयो कम्प्लिटली राइट। 100% तपाईँको सेचुरेसन भयो भने त्यस्तो केसमा जुन तपाईँको डेन्सिटी हुन्छ राइट, त्यो डेन्सिटी नै तपाईँको के हो त, द्याट इज थ्योरिटिकल म्याक्सिमम डेन्सिटी है त। के रहेछ अरे त, तपाईँले यो चाहिँ थ्योरिटिकलै कन्सेप्ट हो होइन, कम्प्लिटली तपाईँको यो
हुँदैन। तर के हुँदो रहेछ यसमा भन्दाखेरि चाहिँ जब वेन तपाईँले त्यहाँ भएको सपोज एयर भोइस जुन हावा थियो हावालाई चाहिँ कम्प्लिटली निकाल्नु भयो अरे कम्प्याक्सन गरेर कम्प्लिटली निकाल्नु भयो त्यो केसमा तपाईँको के हुन्छ सबै त्यो हावा हुने ठाउँ चाहिँ अब केले अकुपाई गरेर वाटरले अकुपाई गर्यो कि है भनेपछि त्यस्तोलाई हामी के भन्छ त 100% सेचुरेसन द्याट इज एस इक्वल्स टु 1 राइट डिग्री अफ सेचुरेसन 1 भयो त्यस्तो केसमा तपाईँको जुन डेन्सिटी हुन्छ द्याट इज यर थ्योरिटिकल म्याक्सिमम डेन्सिटी हामी त्यसलाई के रिप्रेजेन्ट गर्छौँ त रोडी है अनि त्यसपछि थियो म्याक्स भनेर रिप्रेजेन्ट गर्छ है तपाईँको स्ट्यान्डर्ड बुकहरूमा यस्तो दिएको छ रोडी अनि थ्योरी म्याक्स थ्योरिटिकल म्याक्सिमम ड्राई डेन्सिटी है त अब यसलाई चाहिँ अब हामीले कसरी अब यसको रिलेसन के हो त कसरी पत्ता लगाउने हामी हेरौँ है अब हामीले के थाहा छ हेर्नुहोस् त रोडी भनेको के छ हाम्रो फर्मुला एउटा त भनेको रो डिभाइडेड बाई 1 प्लस वाटर कन्टेन्ट कमन फर्स्ट च्याप्टरको रिभाइज गरौँ है अनि अर्को एउटा हाम्रो फर्मुला छ रोडी बराबर के हो त इन टर्म्स अफ भोइड रेसियो जी रो डब्लु डिभाइडेड बाई 1 प्लस भोइड रेसियो हो यो पनि हामीले पढेको हो हेलो हो सर है अब यसमा तपाईँको के भइदिन्छ भन्दाखेरि हेर्नुहोस् त अब अर्को मेरो ई भनेको के हो त हाम्रो ई भनेको ई इन्टु एस बराबर मैले के डिराइभ गरेको थिएँ भन्दा डब्लु इन्टु जी यसरी डिराइभ गरेको थिएँ ईको ठाउँमा डब्लु इन्टु जी बाई एस गर्न मिल्छ राइट सो मैले यसलाई यसमा सब्स्टिट्युट गरौँ त के हुन्छ त रो डी बराबर जी रो डब्लु डिभाइडेड बाई 1 प्लस डब्लु इन्टु जी बाई एस राइट यो गर्न मिल्यो है सो तपाईँहरू त्यो फर्स्ट च्याप्टरको निमेरो चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोस् है यसबाट तपाईँको 20 मार्कको चाहिँ टोटल्ली तपाईँको सेक्योर हुन्छ कि है ल अब यसलाई मैले के गर्छु त जब तपाईँको वेन है तपाईँ सबै मैले त्यहाँ भएको हावालाई मैले निकालिदिएँ हावालाई निकालेँ भने त्यहाँको सबै किले अकुपाई गर्नुभयो त वाटरलाई अकुपाई गर्नुभयो त्यतिखेर तपाईँको एस कति हुन्छ त एस भनेको 1 हुन्छ राइट 100% सेचुरेसन राइट 100% सेचुरेसन एच इक्वल्स टु 1 त्यतिखेर मेरो के हुन्छ त यो रो डी विल बी इक्वल टु जी रो डब्लु डिभाइडेड बाई 1 प्लस डब्लु इन्टु जी हुने हो होइन त जब 100% सेचुरेसन यो हामीले अस्ति नै ड्राइभ गरिसकेको छ पहिला नै है भनेपछि यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले अब रोडीको इक्वेसन चाहिँ यसरी तपाईँ निकाल्न सक्नुहुँदो रहेछ यतिखेर जब एस इक्वल्स टु 100% भयो तब यो तपाईँको रोडी के हुने रहेछ रोडी थियो म्याक्स है त यसको अर्थ के हो त थ्योरिटिकल म्याक्सिमम डेन्सिटी चाहिँ तपाईँ कति हुने रहेछ त जी रो डब्लु बाई 1 प्लस वाटर कन्टेन्ट तर रियल लाइफमा तपाईँ जति नै कम्प्याक्सन गर्नुहोस् है जति कम्प्याक्सन गरे पनि तपाईँको एयर भोइड चाहिँ कम्प्लिटली रिमुभ हुँदैन हो त्यसको अर्थ के रहेछ त सोइल क्यान नेभर बी फुल्ली सेचुरेटेड मार्क गर्नुहोस् तपाईँको एयर भोइड जुन छ कम्प्लिटली तपाईँ निकाल्न सक्नुहुन्न एयर भोइड कम्प्लिट निकाल्न सक्नु भएन भने तपाईँको सोइल 100% सेचुरेटेड हुँदैन रहेछ है हामीले अहिले 100% सेचुरेटेड छ भने कति भनेर निकाल्यौँ नि यो चाहिँ प्र्याक्टिकली चाहिँ तपाईँको हुँदैन है अब के हुन्छ भन्दाखेरि चाहिँ त्यही भएर यो जुन थ्योरिटिकल म्याक्सिमम ड्राई डेन्सिटी भयो दिस इज हाइपोथेटिकल भयो कि अब जुन तपाईँको यो इक्वेसन छ राइट यो इक्वेसनलाई म इक्वेसन 1 मानौँ है यो इक्वेसनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको यदि जीको भ्यालु डब्लु वाटर कन्टेन्ट थाहा छ र तपाईँलाई यो जीको भ्यालु थाहा छ भने तपाईँले म्याक्सिमम ड्राई डेन्सिटी थ्योरिटिकल निकाल्न सक्नुहुन्छ राइट सो यसलाई मैले अब एज्युम गर्नुहोस् के गर्छ अघिको मेरो कर्भ कहाँ छ यहाँ भयो धेरै भयो यहाँ बनाऊँ अर्को कर्भ के हुन्छ अरे त वाइ एक्सिसमा मेरो गामा डी हुन्छ र एक्स एक्सिसमा मेरो के हुन्छ त यो भर्टिकल है भर्टिकल यो होरिजेन्टल हो तपाईँको वाटर कन्टेन्ट दिस इज तपाईँको गामा डी अथवा रोडी जे भन्नुहोस् होइन मेरो सर्टेन एउटा पोइन्टसम्म बढ्छ त्यसपछि घटेर जान्छ होइन यो पोइन्ट मेरो के छ दिस इज माई अप्टिमल मोइस्चर कन्टेन्ट या अप्टिमल वाटर कन्टेन्ट राइट अब म के गर्दो रहेछु भन्दाखेरि चाहिँ यदि मेरो 100% सेचुरेटेड एज्युम गरेर मैले के गर्छु त यसमा तपाईँको वाटर कन्टेन्ट हालेर है डिफ्रेन्ट वाटर कन्टेन्टलाई मैले प्लट गर्दै गएँ भने के हुन्छ त हेर्नुहोस् त डिफ्रेन्ट वाटर कन्टेन्ट वाटर कन्टेन्ट कन्सटेन्ट राख्नुहोस् यो इक्वेसनमा तपाईँले एस इक्वल्स टु 100% राख्नुभयो एउटा प्लट गर्नु लाइन प्लट गर्नु त्यस्तै गरी एस इक्वल्स टु 10% राख्नुहोस् या एस इक्वल्स टु 90% राखेर तपाईँले एउटा सर्टेन एउटा लाइन प्लट गर्नुहुन्छ है त्यो लाइन प्लट गर्दा तपाईँको कस्तो आउँछ लाइन यस्तो खाले लाइन आउँछ है यो लाइन जुन मेरो अहिले बन्यो नि राइट कम्प्याक्सन कर्भ यसलाई हामी के भन्छौँ त 100% सेचुरेसन लाइन 100% सेचुरेसन लाइन के गर्ने अरे त यसलाई मैले 100% द्याट इज 1 राखौँ होइन यो केसमा मैले 1 राखेँ होइन र वाटर कन्टेन्ट मैले भ्यारी गर्दै गएँ सपोज गर्नु 10% वाटर कन्टेन्टलाई कहाँ हुन्छ यहाँ बन्ने हो 20% वाटर कन्टेन्टलाई यसरी मैले पोइन्ट बनाएँ कि अनि मैले प्लट गरेँ राइट यो 100% सेचुरेसन लाइन रहेछ चाहिँ तपाईँलाई एक्जाममा सोध्छ कि वाट इज 100% सेचुरेसन लाइन अथवा यसलाई अर्को पनि के भन्छ त जिरो एयर भोइड लाइन यो एकदम इम्पोर्टेन्ट है तपाईँलाई सोधेको छ हेर्नु होला जिरो एयर भोइड लाइन भने के रहेछ त भने है त चाहिँ के रहेछ त भन्दाखेरि थ्योरिटिकल म्याक्सिमम डेन्सिटी जुन तपाईँको छ द्याट इज रोडी म्याक्स थियो म्याक्स भने के हो त जी रो डब्लु बाई 1 प्लस वाटर कन्टेन्ट इन्टु जी राइट यो केसमा तपाईँको एस इक्वल्स टु 100% हुँदाखेरि मैले डिफ्रेन्ट तपाईँ के हो त वाटर कन्टेन्टको लागि जस्तै 10% 20% 30% लागि यसरी म एउटा टेबल बनाउँछु होइन टेबल बनाएर
वाटर कन्टेन्ट र त्यसपछि रोडी निकाल्छु कि रोडी तपाईँको कति आउँदै जान्छ वाटर कन्टेन्ट जस्तै 10% लागि रोडी यो फर्मुलामा हालेर सर्टेन भ्यालु आउँछ, त्यस्तै गरी अर्को लागि अर्को आउँछ, यो भ्यालु लिएर म यहाँ प्लट गर्छु। यो मेरो कति हो त जब वेन माई एस इज 100%, राइट। यो गर्दा मेरो जुन लाइन आयो नि त्यो अहिलेको कर्वमा कम्प्याक्सन कर्वमा यो नै मेरो के हो त दिस इज माई 100% सेचुरेसन लाइन अथवा जेरो एयर भोइड लाइन है। यो तपाईँलाई सोधेको छ एक्जाममा, हेर्नु होला पास्ट क्वेसनमा हेर्नु होला हो जी। यो चाहिँ के हो त अब त्यस्तै गरी म अब वेन एस इक्वल्स टु 90% हैन 90% एयर लाइन बनाउन सक्छु है, यसरी 90% बनाउन सक्छु है त जी। यसरी तपाईले लाइन बनाउन सक्नुहुन्छ है त। अब कुनै कुनै बेला चाहिँ यो एकदम इम्पोर्टेन्ट छ, कुनै कुनै बेला चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईले यो इन्स्टेड अफ युजिङ दिस सेचुरेसन हैन तपाईले अब यसमा पर्सेन्टेज अथवा एयर कन्टेन्ट पर्सेन्टेज एयर वर्ड्स युज गरेर पनि गर्न सक्नुहुन्छ है। हामीले रोडीको एउटा फर्मुला थाहा छ पर्सेन्टेज एयरको टर्ममा ओम बाई के थियो भन्दाखेरि 1 माइनस Na इन्टु जी रो डब्लु डिभाइडेड बाई 1 प्लस वाटर कन्टेन्ट इन्टु जी छ हो। यस्तो खाले एउटा फर्मुला होला, तपाईँले च्याप्टर 1 मा हेर्नु होला, हामीले पढाइसकेको छु मैले तपाईलाई च्याप्टर 2 कि च्याप्टर 1 मा है। यसरी त अब यसमा पनि तपाईले अब के गर्न सक्नुहुन्छ त यो के हो त तपाईको दिस Na इज तपाईको पर्सेन्टेज एयर वर्ड्स हैन त। अब तपाईको म्याक्सिमम रोडी तपाईले थ्योरेटिकली म्याक्सिमम हुनको लागि मैले अघि के भने त थियोम्याक्स के गर्नुपर्छ तपाईको एयर वर्ड्स चाहिँ कम्प्लिटली जेरो हुनुपर्छ, राइट। एयर वर्ड कम्प्लिटली जीरो भनेको Na तपाईको के हो त तपाईको जेरो भनेपछि यसमा पनि यो गर्दा तपाईको के हो त जी रो डब्लु बाई 1 प्लस वाटर कन्टेन्ट त्यही भ्यालु आयो, त्यही फर्मुला आयो हैन त। भने तपाईँ एयर कन्टेन्टको टर्ममा पनि तपाईले हेर्न सक्नुहुन्छ हैन, या तपाईले 100% सेचुरेसन लाइनमा पनि गर्न सक्नुहुन्छ। अब मैले यसलाई किन यो 100% सेचुरेसन लाइनलाई वाइ आई टोल्ड इट एज जीरो एयर वर्ड लाइन किनभने हेर्नुस् त तपाईले जब एयर कन्टेन्ट तपाईले जीरो राख्नुहुन्छ दैट इज 100% सेचुरेसन हुँदाखेरि हैन त त्यतिखेर तपाईको यो दुईटा लाइन एउटै आउने रहेछ कि है। भनेपछि के रहेछ त जीरो एयर भोइड लाइन र 100% सेचुरेसन लाइन भनेको एउटै रहेछ। कतिखेर त भन्दाखेरि जब तपाईको ड्राई डेन्सिटी जुन तपाईँ निकाल्दै हुन्छ सोइलको पार्टिकुलर सोइलको त्यसको जब तपाईको ड्राई डेन्सिटी इज इक्वल टु थ्योरेटिकल म्याक्सिमम ड्राई डेन्सिटी दैट इज 100% सेचुरेसन छ भने त्यतिखेरको लाइन जुन बन्छ दैट इज के हो त 100% सेचुरेसन लाइन अथवा जीरो एयर भोइड लाइन पनि रहेछ है। तर अब हेर्नुस् है अर्को ध्यान दिनुपर्ने यो दुईटा पो अहिले इक्वल आयो। जब मेरो अब Na इज इक्वल टु तपाईँ कति छ त एज्युम गर्नुहोस् 10% छ हैन। 10% हुँदाखेरि रोडी मेरो कति हुन्छ त हेर्नुस् त 0.9 जी रो डब्लु डिभाइडेड बाई 1 प्लस वाटर कन्टेन्ट इन्टु जी हुने रहेछ। तर त्यतिकै फेरि मेरो 90% सेचुरेसन छ भने मेरो कति हुन्छ हेर्नुस् त यहाँ हेरौँ रोडी वेन सेचुरेसन इक्वल्स टु 90% छ भने के हुन्छ त हाम्रो यो फर्मुलामा हेर्नुस् जी रो डब्लु डिभाइडेड बाई 1 प्लस वाटर कन्टेन्ट इन्टु जी डिभाइडेड बाई 0.9 हैन त। यो गर्दाखेरि यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ 0.9 माथि जी कहाँ रो डब्लु आउँछ डिभाइडेड बाई 0.9 प्लस वाटर कन्टेन्ट हेर्नुस् त 10% तपाईको एयर भोइड लाइन भन्नु र 90% सेचुरेसन भन्नु फरक रहेछ कि हेर्छ तल यो क्वान्टिटी तपाईको फरक आइदियो नि हैन। भनेपछि तपाईले अब यहाँ पो जीरो एयर भोइड लाइन हैन जीरो एयर भोइड हुँदा र तपाईको 100% सेचुरेसन हुँदा सेम आयो है। तर तपाईको 10% एयर भोइड लाइन र तपाईको 90% सेचुरेसन भन्नु एउटै होइन रहेछ है त, त्यसमा कन्फ्युजन नहुनु है। भने हामीले अहिले के पढ्यौं भन्दाखेरि यो जुन थ्योरेटिकली तपाईको एयर जुन तपाईको सोइलमा जुन एयर छ नि हैन थ्योरेटिकली तपाई कहिले पनि थ्योरेटिकली तपाई 100% त्यो एयर भोइड्स निकाल्न सक्नुहुन्छ तर थ्योरेटिकली यु क्यान नेभर टेक आउट द के हुन्छ 100% एयर भोइड्स है त तपाईले एयर भोइड्स हटाउनै सक्नुहुन्न के। अब जुन थ्योरेटिकली तपाईले हटाउन सक्नुहुन्छ त्यतिखेर तपाईको जुन यो कम्प्याक्सन कर्वमा जुन लाइन बन्यो दैट लाइन इज 100% सेचुरेसन लाइन हैन अथवा जीरो एयर भोइड लाइन हैन। एयर भोइड लाइनको तरिकाले पनि हेर्न सक्नुभयो या तपाईले यसरी यो सेचुरेसनको तरिकाले पनि हेर्न सक्नुभयो है त। अब तर तपाईले कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि जीरो एयर भोइड लाइन र 100% सेचुरेसन लाइन चाहिँ कोइसाइड गर्यो तर अब यसको 10% राख्नु र यसको 90% राख्नु एउटै होइन किन हामी यहाँ सल्भ गरेर हेरौँ हैन फरक आउँदो रहेछ है। अब हेर्नुस् है यो चाहिँ अब तपाईले यो चाहिँ साइटमा तपाईले के गर्नु त साइटमा तपाईले कसरी गर्ने यसलाई लिएर है ल्याबमा यो हामीले टेस्ट गरेर के हो त ल्याबमा मोडिफाइड प्रोक्टर टेस्ट गर्यौं हैन के अरे स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गर्यौं अनि त्यसपछि यसको अप्टिमम मोइस्चर कन्टेन्ट थाहा पायौं है। अब यो अप्टिमम मोइस्चर कन्टेन्ट थाहा पाइसकेपछि हामीले के गर्नुपर्छ त यसलाई अब साइटमा कसरी कार्यान्वयन गर्ने है त कसरी हामीले गर्ने भन्दाखेरि जुन तपाईको अप्टिमम मोइस्चर कन्टेन्ट आयो नि यो पार्टिकुलर सोइलको लागि जुन तपाईले अब सपोज
त्यो एउटा साइटमा जुन साइटमा अब जस्तै अहिले हाम्रो फास्ट्यागहरू बन्दैछ नि त्यो साइटको तपाईँले के हुन्छ सोइल ल्याउनुहुन्छ है त कसरी गरियो सोइल ल्याउँछ त्यो सोइललाई मैले ल्याबमा लिएर आउँछु ल्याबमा लिएर के गर्छु त स्ट्यान्डर्ड प्रोक्टर टेस्ट पनि गर्छु र मोडिफाइड प्रोक्टर टेस्ट पनि गर्छु युजुअली अब फास्ट्यागहरूमा चाहिँ तपाईँले के हुन्छ मोडिफाइड प्रोक्टर टेस्ट गर्नुपर्छ है त त्यस्तो ठाउँमा तपाईँले के भन्छ सोइल ल्याउने सोइल अघिको एपरेटस जस्तै ल्याएर टेस्ट गर्ने है टेस्ट गरिसकेपछि तपाईँले अब त्यसको ओप्टिमम मोइस्चर कन्टेन्ट पत्ता लगाउनु भयो भनेपछि अब यो ओप्टिमम मोइस्चर कन्टेन्टलाई चाहिँ तपाईँले के भन्छ एउटा टेरिटोरी मार्क गर्ने क्रिटिकल योभन्दा तपाईँले ज्यादा ओप्टिमम मोइस्चर कन्टेन्ट जानु भएन योभन्दा ज्यादा पानी तपाईँले हाल्नु भएन कम्प्याक्सन गर्दा है त त्यो सोइलमा है भनेपछि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले जुन ल्याबोरेटरीमा गर्नुभयो स्ट्यान्डर्ड प्रोक्टर टेस्टको भ्यालु चाहिँ तपाईँले ठ्याक्कै यही कुरा नै तपाईँले के हुन्छ साइटमा गएर तपाईँ लान सक्नुहुन्छ अब यो स्ट्यान्डर्ड प्रोक्टर टेस्ट चाहिँ केमा युज गर्ने त अब यो हाइवेहरू रनवेहरू चाहिँ मोडिफाइड प्रोक्टर टेस्ट गरियो होइन स्ट्यान्डर्ड प्रोक्टर टेस्ट चाहिँ के को लागि गर्ने अरे त भन्दाखेरि हाम्रो जस्तै रिटेनिङ अर्थ रिटेनिङ ड्यामहरू भयो नि अघि मैले तपाईँलाई पढाएँ होइन जस्तै क्यानलहरूको थियो नि काम यो मेरो खोला भयो होइन यसरी तपाईँ खोला बगिरहेछ यहाँ तपाईँले अब नहर क्यानल बनाउनु पर्यो है क्यानल बनाउँदाखेरि होइन त्यसै गरी तपाईँको कस्तो हुन्छ रिटेनिङ वाल बनाउनु पर्यो होइन जस्तो तपाईँको यो अब बाटो छ दिस इज यर हाइवे यहाँ तपाईँको गाडी कुद्छ होइन यहाँ तपाईँले रिटेनिङ वाल राख्नु पर्यो है त डिफ्रेन्ट लेभल रिटेनिङ वालको काम के हो त यसरी तपाईँको यताको जुन तपाईँको सोइलहरू छ सोइललाई यता खस्न नदिनको लागि राइट जस्तै तपाईँ पहाडमा देख्नुभयो होला नौबिसेहरू घुम्न जाँदाखेरि तपाईँको बाटो हुन्छ बाटोमा यहाँ सर्टेन एउटा बाँध लगाएर राखेको हुन्छ राइट यताबाट तपाईँको धेरै नखोसोस् भनेर राइट सो त्यस्तोमा तपाईँले के गर्नुपर्छ त यु हेभ टु डु स्ट्यान्डर्ड प्रोक्टर टेस्टहरू गर्नुपर्छ कि कसरी गर्ने तपाईँलाई मैले सिकाएँ अहिले लास्टमा फेरि रिभिजन गरौँला है त्यस्तो केसमा चाहिँ तपाईँ के हुन्छ त अप्टिमल मोइस्चर कन्टेन्ट कति हो थाहा हुनुपर्छ क्या तपाईँलाई योभन्दा ज्यादा तपाईँको पानीको मात्रा हुनु भएन मैले कम्प्याक्सन गर्दा है त त्यस्तोमा है त्यस्तो ड्यामहरूमा है भनेपछि अब त्यो अप्टिमल मोइस्चर क्वेसन पत्ता लगाउने नै के हो तपाईँको स्ट्यान्डर्ड प्रोक्टर टेस्ट है त एसपिटी भयो अब तर अब जस्तै हेभियर कम्प्याक्सन चाहिन्छ अब कस्तो कस्तो केसमा चाहिँ एकदम हेभी कम्प्याक्सन चाहिन्छ भन्नुहोस् त जस्तै मेरो यो फ्लाइट भयो एरोप्लेन भयो है एरोप्लेन भयो होइन एरोप्लेन तपाईँको अब यो रनवेहरूमा आयो भने त यसमा के हुन्छ मेबी अब एकदम ठुल्ठुलो एयरप्लेन जस्तै 100भन्दा ज्यादा पिपल छन् अरे है पर्सन छ अरे अब यो तपाईँको यहाँ जाँदा जाँदै तपाईँको कम्प्याक्सन राम्रो भएको छैन धस्यो भने त के हुन्छ यो ठोकिन्छ एक्सप्लोड हुन्छ मान्छेहरू मर्छन् राइट सो त्यस्तो केसमा तपाईँको जसमा चाहिँ एकदम हेभियर कम्प्याक्सन चाहिन्छ त्यतिखेर तपाईँले कुन टेस्ट गर्नुपर्छ त अप्टिमम मोइस्चर कन्टेन्ट तपाउनको लागि मोडिफाइड प्रोक्टर टेस्ट गर्नुपर्छ है बुझ्नु भएन बुझिरहनु भएको छ अहिले यो कुराहरू ठिक छ सर भनेपछि हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गरेर मजाले बुझ्यौँ है अब यो चाहिँ अब फेरि साइटमा के अरे हामी ल्याबमा आएर म तपाईँलाई एक्सपेरिमेन्ट देखाउँला भोलिपल्ट तपाईँलाई भिडियो पनि देखाउँछु है मैले चाहिँ त्यो हाइवेको लागि गर्दा कि हाइवेको लागि कति तपाईँको बिटुमेन कन्टेन्ट कति हाल्नुपर्छ त्यो डिटरमाइन गर्नको लागि चाहिँ मैले एसपिटी युज गरेको थिएँ कि स्ट्यान्डर्ड प्रोक्टर टेस्ट होइन फेरि यहाँ दुईवटा छ है एउटा स्ट्यान्डर्ड प्रोक्टर टेस्ट भन्ने पनि छ र अर्को भनेको स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट पनि छ है त्यसमा चाहिँ कन्फ्युज नहुनु होला है अहिले हामीले पढिरहेको चाहिँ के हो त स्ट्यान्डर्ड प्रोक्टर टेस्ट है त अब स्ट्यान्डर्ड प्रोक्टर टेस्टको लागि यति बुझ्यो है अब मैले अघि एउटा कुरा तपाईँलाई भनिनँ के भनिनँ भन्दाखेरि चाहिँ जुन तपाईँले अघि सुरुमा एनालाइसिस गर्दाखेरि 4.75 MMC बाट पास गर्नुपर्छ भनेको थियो राइट होइन सुरुमै यदि यो 4.75 MMC बाट पास गर्दाखेरि यो जुन रिटेन भयो तपाईँको सोइल स्याम्पल इज ग्रेटर देन 20% है त जति तपाईँको सोइल स्याम्पल लिनुभएको थियो यो 4.75 MMC बाट चाहिँ पास गर्दाखेरि 20% भन्दा ज्यादा तपाईँको रिटेन भएको छ भने त्यतिखेर तपाईँले जुन अघि सुरुमा हामीले कतिको युज गरेका थियौँ ह्यामर 2.6 kg को ह्यामर युज गरेका थियौँ राइट अनि भाडो कति थियो त भन्दाखेरि तपाईँको 1000 ml को भाडो 1000 ml क्यापेसिटीको तपाईँको त मोल्ड थियो होइन त यो ह्यामर चाहिँ यो हो अनि मोल्ड चाहिँ 1000 ml को थियो तर यदि 20% भन्दा ज्यादा रिटेन भएको छ भने त्यो सानो भाडाले पुग्दैन हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब त्यो मोल्ड कुन मोल्ड लिन्छौँ त द्याट मोल्ड विल बी जसको इन्टरनल डायमिटर कति हुन्छ त भन्दाखेरि 150 mm हुनु पर्यो होइन अघिको केसमा कति थियो हाम्रो 100 mm थियो राइट 100 mm भएको इन्टरनल डायमिटर थियो होइन अनि त्यसमा इफेक्टिभ हाइट कति थियो 127.3 नै ठिक छ तर क्यापेसिटी चाहिँ अब कति छ त भन्दाखेरि 2250 ml को क्यापेसिटी अघिको केसमा कति थियो 1000 ml क्यापेसिटी रहेछ भनेपछि तपाईँले सुरुमा सोइल स्याम्पल प्रिपेयर गर्दै हुन्छ होइन त्यसलाई सिप गर्दाखेरि यदि ग्रेटर देन 20% तपाईँको रिटेन भएको छ भने है जुन मेटेरियल तपाईँले सिप गर्नुभयो होइन 20% भन्दा ज्यादा रिटेन भएको छ भने त्यतिखेर तपाईँले के गर्ने त जुन मोल्ड युज गर्नुहुन्छ मोल्डको इन्टरनल डायमिटर कति हुनुपर्छ त 150 mm हुनुपर्छ इफेक्टिभ हाइट त अघिकै जस्तै होइन र तपाईँको क्यापेसिटी कति हुन्छ 2250 ml को क्यापेसिटी हुनुपर्छ र यसमा तपाईँले जुन ह्यामर युज गर्नुहुन्छ है ह्यामर चाहिँ कतिको युज गर्ने भन्दाखेरि चाहिँ 56 ब्लोज हाल्ने है त जुन तपाईँले ह्यामर युज गर्दै हुन्छ त्यसको लागि कति त त्यही ह्यामर युज गर्ने तर कति हाल्ने त 56 ब्लोज यसमा 56 ब्लोज है
अहिलेकोमा कति थियो त 25 ब्लोज थियो हैन अरु सबै सेम हुन्छ है त यसरी हामी के गर्छौं त स्ट्यान्डर्ड प्रोक्टर टेस्ट क्यारी आउट गर्छौं र जुन टेस्ट आयो त्यसबाट मैले गामा डी लाई यता प्लट गर्छु र वाटर कन्टेन्टलाई यता प्लट गर्छु अनि मेरो ग्राफ कस्तो आउनुपर्छ यस्तो आउनुपर्छ हैन सर्टेन एउटा पोइन्टबाट चाहिँ तपाईको के हुन्छ गामा डी घट्दै घट्दै जान्छ त्यो वाटर कन्टेन्ट जहाँ चाहिँ तपाईको गामा डी घट्न थाल्छ दैट इज तपाईको अप्टिमम मोइस्चर कन्टेन्ट अथवा अप्टिमम वाटर कन्टेन्ट हैन अनि त्यसपछि के गर्छु त हामीसँग एउटा जीरो एयर थ्योरेटिकली कस्तो हुन्छ भन्दाखेरि चाहिँ हेर्नुस् त थ्योरेटिकली तपाईको एउटा यस्तो थ्योरेटिकल गामा डी आउँदो रहेछ कति हुन्छ त गामा डी बराबर के थियो त हाम्रो जी गामा डब्ल्यू डिवाइडेड बाइ 1 plus w into g by s यो s तपाईको जब 100% हुन्छ थ्योरेटिकली प्र्याक्टिकली चाहिँ हुँदैन थ्योरेटिकली तपाईको 100% भयो भने यो 1 हुन्छ त्यही भएर यो भ्यालु तपाईको 1 आयो है तल यो गर्दा तपाईको अब डिफरेन्ट वाटर कन्टेन्ट लागि तपाईले के हुन्छ त यो पार्टिकुलर गामा डी निकाल्नुहुन्छ यो जुन लाइन भन्छ यस्तै लाइन भन्छ यो लाइनलाई हामी के भन्छौं दिस इज 100% सैचुरेसन लाइन है अथवा यसलाई के पनि भन्छ हामी जेरो एयर भोइड लाइन है त ल यो चाहिँ कतिखेर गर्ने हेर त हामीले कस्तो केसमा जस्तै अब बाटोमा तपाईले बनाउनु पर्यो के बनाउनु पर्यो भन्दाखेरि चाहिँ जस्तै अब इम्ब्याङ्कमेन्टहरु बनाउनु पर्यो हैन रिटेनिङ वाल बनाउनु पर्यो हाइवेको हैन अथवा पानीको ड्याम के अरे अर्थ ड्याम बनाउनु पर्यो हैन यस्तो केसमा तपाईले एसपीटी को भ्यालुले ओके मोर देन इनफ तर तपाईलाई एकदम ठुलठुलो स्ट्रक्चर जहाँ चाहिँ एकदम हेभी कम्प्याक्सन चाहिन्छ तपाईले एयरपोर्ट कन्स्ट्रक्सन हेर्नु भएको छ कि छैन हैन गर्दा तपाईलाई जुन यो हाइवे तपाईको कम्प्याक्ट गर्छ नि एकदम ठुलठुलो मेसिनहरु ल्याएर कम्प्याक्ट गर्नुपर्छ के सो यस्तो केसमा चाहिँ तपाईले मोडिफाइड प्रोक्टर टेस्ट गर्नुपर्छ है ल यो मोडिफाइड प्रोक्टर टेस्ट के हो त्यो हेरौँ है त ल मोडिफाइड प्रोक्टर टेस्ट चाहिँ तपाईको कस्तो हुन्छ भन्दाखेरि चाहिँ ठुलठुलो यो भन्दा अलिक ठुलठुलो स्ट्रक्चरको लागि है त जस्तै रनवेजहरु भयो हैन मोडिफाइड प्रोक्टर टेस्ट यो मोडिफाइड प्रोक्टर टेस्ट के को लागि हेर त जहाँ चाहिँ एकदम हेभियर कम्प्याक्सन चाहिन्छ हामीलाई जस्तै रनवेज भयो हैन त्यस्तो केसमा ठुलठुलो तपाईको बाटो घाटो भयो हैन त्यस्तो केसमा तपाईलाई के हुन्छ त भन्दाखेरि चाहिँ मोडिफाइड प्रोक्टर टेस्ट चाहिन्छ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ योले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एस्ट्रो तपाईलाई अस्ति मैले एस्ट्रो पढाएको थिएँ है एस्ट्रोका क्लासिफिकेसन हैन ए एसएस विदेशतिर तपाईलाई हाइवे बनाउनु पर्यो भने तपाईको कुन क्लासिफिकेसन टेस्ट युज गर्छ त एस्ट्रो क्लासिफिकेसन टेस्ट युज गर्छ है दैट इज अमेरिकन एसोसिएसन अफ स्टेट हाइवे अफिसियल्स है त अनि यो यिनीहरुले यो दिएको हो त्यही भएर स्ट्यान्डर्डाइज गरेको त्यही भएर यो एस्ट्रो यसलाई एस्ट्रो टेस्ट पनि भन्दो रहेछ त मोडिफाइड प्रोक्टर टेस्टलाई हामी एस्ट्रो टेस्ट पनि भन्दो रहेछौं है अब यो इन्डियन कोडले चाहिँ यो एस्ट्रो टेस्टको बारेमा दैट इज मोडिफाइड प्रोक्टर टेस्ट युज गर्दाखेरि चाहिँ के कसरी गर्नु भनेर भन्छ के अब आईएस 2720 ले पार्ट अब कुन त 8 ले है त 7 ले हाम्रो के दिन्थ्यो त पार्ट 7 ले 2720 ले तपाईको एसपीटी स्ट्यान्डर्ड प्रोक्टर टेस्ट दिन्थ्यो हैन अनि यो पार्ट 8 ले चाहिँ के दिन्छ अरे त दिस 8 ले चाहिँ तपाईको मोडिफाइड प्रोक्टर टेस्टको बारेमा दिन्छ है त अब तपाईको कस्तो हुन्छ भन्दा चाहिँ मोल्ड चाहिँ तपाईको एक्ज्याक्टली सेम हुन्छ कम्पेयर टु एसपीटी अब यो जुन मोडिफाइड प्रोक्टर टेस्टमा जुन मोल्ड हुन्छ भाडो त्यो मोल्ड चाहिँ इज एक्ज्याक्टली सेम एज द स्ट्यान्डर्ड प्रोक्टर टेस्ट तर जुन र्यामर युज गरेको हुन्छ त्यो र्यामर चाहिँ एकदम तपाईको के हुन्छ त हेभी हुन्छ अरे के है अनि त्यसपछि अनि त्यो मास चाहिँ तपाईको अब जुन अघि हामीले मास युज गर्दा कति युज गरेको थियौं यहाँ एसपीटी लेख्यौं है स्ट्यान्डर्ड प्रोक्टर टेस्ट लेख्यौं टेस्ट यहाँ चाहिँ मोडिफाइड प्रोक्टर टेस्ट है त यो स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा तपाईको ह्यामरको वेट कति थियो त ह्यामर तथा र्यामरको 2.6 केजी थियो तर मोडिफाइड प्रोक्टर टेस्टमा हामी र्यामर कतिको युज गर्छौं अरे त मास भनेको तपाईको 4. कति थियो 4. सायद 89 4.89 केजी थियो होला है यति नै हो स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा तपाईको मास कति थियो 2.6 केजी थियो हैन तर यो मोडिफाइड प्रोक्टर टेस्टमा चाहिँ 4.89 केजी भनेपछि मेरो भाडो चाहिँ एउटै थियो हैन भाडो जुन मेरो दिस इज माइ मोल्ड हैन यो तल बेस प्लेट हो हैन यो तपाईको डिट्याचेबल हुन्छ है यसरी तपाईले यहाँ अड्काउनु हुन्छ मोल्डलाई अनि यो जुन तपाईको भाडो थियो कति थियो अरे त इन्टरनल डायमिटर वाज तपाईको 100 mm हैन त्यस्तै गरी इफेक्टिभ हाइट 127.3 हैन यति थियो त अनि यसमा स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा चाहिँ जुन ह्यामर युज गर्दै हुन्छ त्यो ह्यामरको हतौडाको जुन वेट छ दैट वाज 2.6 केजी तर मोडिफाइड प्रोक्टर टेस्टमा हामी के गर्छौं त 4.89 केजी रहेछ है अनि अघिको केसमा तपाईको फ्री ड्रप कति थियो अरे त फ्री ड्रप वाज तपाईको दिस वाज 310 mm तर यसमा मोडिफाइड प्रोक्टर टेस्टमा हेभी कम्प्याक्सन रिक्वायर्ड भएको कारणले यसमा फ्री ड्रप तपाईको कति हुन्छ त 450 mm है त यति मात्र डिफरेन्स हो तपाईको हैन अरु सबै फरक हुन्छ अर्को डिफरेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो मोडिफाइड प्रोक्टर टेस्टमा यो अघि स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा 3 लेयर्स राखेको थियौं हैन यसमा 5 लेयर्स राखिन्छ है दैट इज एक लेयर हालिन्छ कम्प्याक्ट गरिन्छ अर्को लेयर हालिन्छ कम्प्याक्ट गरिन्छ अर्को 5 वटा यस्तो लेयर बनाएर कम्प्याक्ट गरिन्छ है अनि त्यसपछि अब यो हामीले त्यो भयो है अब त्यही यदि ग्रेटर देन 20% छ भने यसमा पनि 56 डोज युज गरिन्छ हैन अब यसमा आउने तपाईको जुन कर्भ हुन्छ त्यो कर्भ चाहिँ कस्तो हुन्छ हेरौँ है त यो मेरो कर्भ बनाउँ यसमा
यो दिस इज माई कर्भ, दिस इज माई डाई डेन्सिटी र यो मेरो के हो त दिस इज माई वाटर कन्टेन्ट राइट, दिस इज माई वाटर कन्टेन्ट डाई डेन्सिटी। अघि मेरो स्ट्यान्डर्ड पोक्टर टेस्टमा सपोज यस्तो आएको थियो है कर्भ, यस्तो आएको थियो होइन, अनि यो वाटर कन्टेन्ट म्याक्सिमम अप्टिमम वाटर कन्टेन्ट यसको यति थियो है। अब मैले मोडिफाइड यो टेस्ट गरेर जसरी हामीले स्ट्यान्डर्ड पोक्टर टेस्ट गर्यो त्यसरी नै मोडिफाइड पोक्टर टेस्ट गर्ने, तर त्यसमा के मात्र थियो त तपाईँको ह्यामरको मास थियो 4.89 kg र तपाईँको ड्रप थियो 450 mm र 5 लेयरमा गरेर गराएको थियौँ राइट मोडिफाइड पोक्टर टेस्ट। यसरी गर्दा मेरो जुन त्यही सोइल स्याम्पल मेरो कस्तो हुँदो रहेछ त, अब ग्राफ कस्तो बन्ने रहेछ यस्तो बन्ने रहेछ क्या। अलिकति तपाईँको यो वाटर कन्टेन्ट यताबाट यहाँबाट सुरु भएको थियो भने तपाईँको के हुन्छ त यो पार्टिकुलर के अरे मोडिफाइड पोक्टर टेस्टमा तपाईँको वाटर कन्टेन्ट यता यहाँबाट सुरु हुँदो रहेछ कि त्यहाँ गाबाट यसरी सुरु हुँदो रहेछ। र यसलाई मैले 2 मानौँ ग्राफ, यसलाई 2 1 कर्भ मानौँ। 1 भनेको मेरो के हो त स्ट्यान्डर्ड पोक्टर टेस्ट है, 2 भनेको मेरो के हो त दिस इज माई मोडिफाइड पोक्टर टेस्ट है त। मोडिफाइड पोक्टर टेस्ट के को लागि त हेभी कम्प्याक्सन जहाँ चाहिन्छ त्यसको लागि, स्ट्यान्डर्ड कम्प्याक्सन भनेको चाहिँ नर्मल कम्प्याक्सन जहाँ चाहिन्छ है त त्यसको। अब यो ग्राफबाट हामीले के बुझ्न सक्यौँ भन्दाखेरि चाहिँ तपाईँको हायर यो जुन तपाईँको मोडिफाइड पोक्टर टेस्टमा जुन कर्भ आइरहेछ द्याट कर्भ इज हायर है त, तपाईँको यो जुन स्ट्यान्डर्ड पोक्टर टेस्ट भन्दा माथि आउने रहेछ है कर्भ है। भनेको यसको के रहेछ त गामा डी पनि तपाईँको के रहेछ त माथि अलिक ज्यादा हुने रहेछ है त। तपाईँको मोडिफाइड पोक्टर टेस्टबाट जुन तपाईँको ड्राई डेन्सिटी आयो म्याक्सिमम ड्राई डेन्सिटी ज्यादा हुने रहेछ है। अनि तर के हुन्छ त वाटर कन्टेन्ट चाहिँ तपाईँको अलिक कम हुने रहेछ हो कि होइन। वाटर कन्टेन्ट चाहिँ अब जुन तपाईँको स्ट्यान्डर्ड पोक्टर टेस्टबाट जुन वाटर कन्टेन्ट अप्टिमम मोइस्चर कन्टेन्ट आएको थियो त्योभन्दा कम हुने रहेछ है त केमा त हाम्रो मोडिफाइड पोक्टर टेस्टमा है। अनि हेर्नुहोस् त जिरो एयरबर्ड लाइन त हाम्रो यहाँ सधैँ छँदैछ होइन, दिस इज माई जिरो एयरबर्ड लाइन है, दिस इज माई जिरो एयरबर्ड लाइन होइन। अब के भइदिन्छ भन्दाखेरि यसको 1 भनेको स्ट्यान्डर्ड पोक्टर टेस्टको जुन अप्टिमम मोइस्चर कन्टेन्ट छ र त्यसपछि मोडिफाइड पोक्टर टेस्टमा हाम्रो जुन अप्टिमम मोइस्चर कन्टेन्ट आइरहेछ हो, यो दुईटालाई मैले जोइन गरेँ भने तपाईँको के हुँदो रहेछ त यो लाइनलाई हामी के भन्छौँ त दिस इज तपाईँको लाइन अफ अप्टिमस, हेर त लाइन अफ अप्टिमस एकदम इम्पोर्टेन्ट है। अब यही गरेर तपाईँले अब पछि तपाईँ बाटोघाटोतिर लाग्नु भएको छ भने होइन ठुल्ठुलो स्ट्रक्चर जस्तै एयरवे रनवेहरू बन्न थाल्यो, जस्तै हाम्रो अस्ति भर्खर लुम्बिनीमा पनि यस्तै टेस्ट भयो, ठ्याक्कै यही टेस्टै गरायो है यो ड्राई डेन्सिटी निकाल्नको लागि। सो यो जुन तपाईँको स्ट्यान्डर्ड पोक्टर टेस्ट र मोडिफाइड पोक्टर टेस्टमा जुन तपाईँको यो अप्टिमम मोइस्चर कन्टेन्ट जोड्ने लाइन मैले कनेक्ट गरेँ द्याट लाइन इज कल्ड लाइन अफ अप्टिमस होइन। र रफली तपाईँको यो लाइन अफ अप्टिमस चाहिँ तपाईँको जिरो एयरबर्ड लाइनसँग रफली प्यारल हुन्छ, पुरा प्यारल हुँदैन, रफली प्यारल हुन्छ है त। भनेपछि म्याक्सिमम ड्राई डेन्सिटी तपाईँको मोडिफाइड पोक्टर टेस्ट चाहिँ के बाट अप्टिमम गरेको जुन छ नि हेर्नुहोस् त यो दिस इज म्याक्सिमम ड्राई डेन्सिटी तपाईँको जुन चाहिँ के अरे त मोडिफाइड पोक्टर टेस्ट चाहिँ लोवर देन द थ्योरिटिकल, यो चाहिँ थ्योरिटिकल ड्राई डेन्सिटी भन्दा चाहिँ के हुन्छ कमै रहेछ हेर्नुहोस् त है, कम रहेछ। अनि त्यसपछि अब के भन्छ भन्दाखेरि चाहिँ तपाईँको लाइन अफ अप्टिमस चाहिँ भनेको के रहेछ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड पोक्टर टेस्ट र मोडिफाइड पोक्टर टेस्टलाई जोइन गर्ने जुन पोइन्ट छ अप्टिमम मोइस्चर कन्टेन्ट द्याट इज माई लाइन अफ अप्टिमस र यो दुइटा लगभग प्यारल हुन्छ, द्याट इज लाइन अफ अप्टिमस र जिरो एयरबर्ड लाइन लगभग प्यारल हुन्छ है। अब आज हामीले के पढ्यौँ रिभाइज गरौँ है, किन कहाँ इम्पोर्टेन्ट छ त्यो पनि हेरौँ है त। सुरुमा हामीले के पढ्यौँ भन्दाखेरि कम्प्याक्सन र कन्सोलिडेसनमा के फरक छ है त। कम्प्याक्सन भनेको के अरे त ऱ्यापिड आफै म्यानुअली होइन द्याट इज आर्टिफिसियल मेथड हो। यसले के गर्छ अरे त एयरको मात्रा चाहिँ तपाईँको घटाउँदै जान्छ है त, जसले गर्दा भोल्युम घट्ने भयो। तर कन्सोलिडेसन भने चाहिँ के भन्दा चाहिँ नेचुरल प्रोसेस हो, एउटा स्ट्याटिक लोड लागि नै रह हुन्छ जसले गर्दा त्यहाँ भएको पानी चाहिँ घट्ने भयो कि स्क्विज आउट हुने भयो। भनेपछि कम्प्याक्सनमा एयर घट्ने भयो, कन्सोलिडेसनमा पानीको मात्रा घट्ने भयो है। अब यो जुन हामी कम्प्याक्सन पढ्छौँ किन इम्पोर्टेन्ट छ अरे त यसको कारणले के हुन्छ त यसको पार्टिकुलर सोइलको इन्जिनियरिङ प्रपर्टिज राम्रो हुने भयो। इन्जिनियरिङ प्रपर्टिज कस्तो अरे त भन्दाखेरि सेयर स्ट्रेन्थ, पर्मिएबिलिटी, कम्प्रेसिबिलिटी त्यस्तो के हामी तिनवटा पढाएको छ राइट। सो यो कम्प्याक्सन भयो भने के हुन्छ अरे त तपाईँको त्यो एयरको मात्रा घट्ने भयो, भोइड्स घट्ने भयो होइन, एयर भोइड्स घट्ने भयो, जसले गर्दा के हुन्छ तपाईँको त्यसको सेयर स्ट्रेन्थ बढ्ने भयो। सेयर स्ट्रेन्थ बढ्नु भनेको के हो त त्यसको पार्टिकुलर सेफ बेरिङ क्यापेसिटी बढ्नु हो, पर्मिएबिलिटी घट्नु हो, कम्प्रेसिबिलिटी घट्नु हो क्या है। भनेपछि यो यति इम्पोर्टेन्ट रहेछ हाम्रो लागि। अब यो कसरी पत्ता लगाउने अरे त हामीले भन्दाखेरि मेजरली दुईटा मेथड युज गर्छौँ हामी। के युज गर्छौँ भन्दाखेरि स्ट्यान्डर्ड पोक्टर टेस्ट र मोडिफाइड पोक्टर टेस्ट युज गर्छौँ है। स्ट्यान्डर्ड पोक्टर टेस्टको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तपाईँको प्रोक्टरले 1993 मा दिए IS 2720 पार्ट 7 ले मार्क गर्नुहोस् है। पार्ट 7 ले चाहिँ के भन्दो रहेछ भन्दाखेरि हामी एउटा मोल्ड लिन्छौँ, मोल्डको इन्टरनल डायमिटर 100 mm है, अनि इफेक्टिभ हाइट चाहिँ कति छ 127.3 छ। त्यसमा अनि एउटा हामीले युज गर्ने भनेको हतौडा,
ह्यामर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ 310 mm को फल हुनुपर्छ र त्यसपछि केजी 2.6 kg को हुनुपर्छ है त। अनि के गर्छु त सोइल स्याम्पल प्रिपेयर गर्छु। सोइल स्याम्पल प्रिपेयर गरिसकेर मैले त्यसमा 3 लेयरमा हाल्छु यो भाडामा है। फर्स्ट लेयरलाई 25 नम्बर अफ ब्लोज दिने, त्यसपछि अर्को लेयरलाई पनि 25 नम्बर ब्लोज दिने, अर्को लेयरलाई पनि 25 नम्बर अफ ब्लोज दिने है। यो ब्लोज दिइसकेपछि के गरिन्छ त भन्दा त्यो पार्टिकुलर प्याटलाई लिन्छु म, निकालेर के गर्छु त आफ्नो टेस्ट गर्छु। टेस्ट गरेर म के पत्ता लगाउँछु त त्यसको पार्टिकुलर वाटर कन्टेन्ट कति कति थियो पत्ता लगाउँछु राइट हरेकमा। सो वाटर कन्टेन्ट बाट तपाईँले के निकाल्न सक्नुहुन्छ त ड्राई डेन्सिटी निकाल्न सक्नुहुन्छ। अनि यसलाई युज गरेर यु क्यान ड्र अ कम्प्याक्सन कर्भ। कम्प्याक्सन कर्भमा के दिन्छ त तपाईँको वाटर कन्टेन्ट एक्स एक्सिसमा, वाइ एक्सिसमा तपाईँ के दिन्छ दिस इज ड्राई डेन्सिटी दिएको रहेछ है त। अब हामीले यसबाट के नोटिस गर्न सक्छौँ भन्दाखेरि चाहिँ सुरुमा वाटर कन्टेन्ट बढाउँदै बढाउँदै जाँदाखेरि तपाईँको यो जुन ड्राई डेन्सिटी त बढ्दै जान्छ, सर्टेन पोइन्टमा पुगेपछि के हुन्छ त तपाईँको त्यो ड्राई डेन्सिटी घट्दै जान्छ। जति पानी बढाउनुहोस् ड्राई डेन्सिटी घट्दै जान्छ। त्यो पोइन्टलाई हामी के भन्छौँ त अप्टिमम मोइस्चर कन्टेन्ट अथवा अप्टिमम वाटर कन्टेन्ट राइट। ल यो त्यो हाम्रो। अनि त्यसपछि यदि तपाईँको प्र्याक्टिकली हुँदैन, थ्योरिटिकली चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि तपाईँ यु क्यान एज्युम द्याट सबै एयर बर्ड्स चाहिँ तपाईँको हराएर गयो राइट। सो एयर बर्ड्सलाई हराएर जानलाई तपाईँ के हुन्छ त द्याट इज तपाईँको 100% सेचुरेसन लाइन अथवा जेरो एयर बर्ड लाइन होइन। अनि यो चाहिँ तपाईँको यस्तो भयो। अब यसको काम चाहिँ के रहेछ भन्दा स्ट्यान्डर्ड प्रोक्टर टेस्ट जहाँ चाहिँ अब तपाईँको ज्यादा कम्प्याक्सन तपाईँलाई चाहिँदैन, जस्तै तपाईँको रिटेनिङ वाल्स भयो हाइवेको लागि होइन, त्यस्तो काम तपाईँलाई ज्यादा चाहिँदैन। त्यतिखेर तपाईँले के गर्नु पर्यो त यो एसपिटी युज गर्न सक्नुहुन्छ। तर अब जहाँ चाहिँ तपाईँलाई एकदम हेभी तपाईँलाई कम्प्याक्सन चाहिन्छ जस्तै रनवेज भयो होइन, त्यस्तै गरी हाइवेहरू भयो होइन, त्यतिखेर चाहिँ तपाईँले के कुन प्रोक्टर टेस्ट युज गर्नुपर्छ त मोडिफाइड प्रोक्टर टेस्ट है। मोडिफाइड प्रोक्टर टेस्टमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कहाँ मोडिफाइड प्रोक्टर टेस्टमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको जुन हतुडा युज गर्नुहुन्छ त्यसको वेट चाहिँ कति हुँदो रहेछ त 4.89 kg कम्पेयर टु स्ट्यान्डर्ड प्रोक्टर टेस्ट होइन। फ्री फल तपाईँको 450 mm र 5 लेयरमा राखेर हामीले कम्पेयर गर्नुपर्छ है। त्यही कुरा हामीले स्ट्यान्डर्ड प्रोक्टर टेस्ट गर्दाखेरि 2.6 kg को ह्यामर युज गरेको थियो, फ्री फल 310 mm र 3 लेयरमा कम्पेयर गरेको थियो राइट। अब यो दुइटालाई मैले जसरी नै सेम अरू सबै सेम हो होइन, यसलाई मैले प्लट गर्दाखेरि तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त यो जुन कर्भको तपाईँको जुन यहाँ हेर्नुहोस् त दिस कर्भ यो 2 भनेको मोडिफाइड प्रोक्टर टेस्टको कर्भ छ नि। यो मोडिफाइड प्रोक्टर टेस्टको कर्भ चाहिँ तपाईँको लेफ्ट साइडमा रहेछ कम्पेयर टु यो स्ट्यान्डर्ड प्रोक्टर टेस्टको कर्भ है। अनि त्यसपछि तपाईँले के देखिन्छ भन्दाखेरि यो गामाडी स्ट्यान्डर्ड प्रोक्टर टेस्टमा गामाडी तपाईँको के छ कम छ, मोडिफाइड प्रोक्टर टेस्टमा तपाईँको गामाडी ज्यादा छ। अनि अर्को कुरा के छ अप्टिमम मोइस्चर कन्टेन्ट चाहिँ तपाईँको स्ट्यान्डर्ड मोडिफाइड प्रोक्टर टेस्टमा चाहिँ तपाईँको कम रहेछ वाटर कन्टेन्ट है त कम्पेयर टु स्ट्यान्डर्ड प्रोक्टर टेस्ट है। अनि त्यसपछि यो जुन तपाईँको अप्टिमम मोइस्चर कन्टेन्ट यसको 1 को द्याट इज स्ट्यान्डर्ड प्रोक्टर टेस्ट र 2 को लागि तपाईँले जोड्नुभयो भने द्याट इज कल्ड तपाईँको लाइन अफ अप्टिमस है त। र यो लाइन अफ अप्टिमस चाहिँ के छ त प्यारलल टु तपाईँको जेरो एयर बर्ड लाइन अथवा 100% सेचुरेसन है। यति हामीले पढौँ। यसमा के डाउट छ भने सोधौँ त अब सुरु गरौँ। सर कम्प्याक्सन गर्दा छ नि यसमा एयर बर्डलाई त्यही वाटर कन्टेन्टले रिप्लेस गर्ने हो कि वाटर कन्टेन्ट पनि घट्दै जान्छ केही? वाटर कन्टेन्ट तपाईँको कन्स्ट्यान्ट रहन्छ है। यहाँ हेर्नुहोस् त सुरुको फिगरमा हेर्नुहोस् वाटर कन्टेन्ट कन्स्ट्यान्ट रहिरहेछ हो। पछि तपाईँले बढाउनु भयो केही फरक पर्दैन होइन, तर तपाईँको एउटा सर्टेन वाटर कन्टेन्ट चाहिँ तपाईँको रहनुपर्छ कि, त्यसलाई अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ हामी। अब युजली हामीले गर्दा चाहिँ के गर्छौँ त कम्प्याक्ट मात्र गर्छौँ, पानी हाल्दैन कि है। कम्प्याक्ट मात्र गर्छौँ, कम्प्याक्ट गर्दा तपाईँको एयर बर्ड चाहिँ स्क्विज आउट गर्छौँ कि है। सर्टेन केसेसमा तपाईँले पानी पनि बढाउनु पर्छ है कुनै कुनै बेला। तपाईँलाई कस्तो हुन्छ त हेर्नु त मलाई यति अब मैले मेरो साइडमा चाहिँ मलाई 80% वाटर कन्टेन्ट चाहियो है, योभन्दा म ज्यादा पनि जाँदिनँ कम पनि जाँदिनँ भन्ने कुरा हुन्छ कि। त्यो चाहिँ सर्टेन केसेसहरू भयो होइन, हामी पछि डिस्कस गरौँला है। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि मेरो कतै पनि मेरो जुन साइडमा छ त्योभन्दा यति भन्दा मेरो वाटर कन्टेन्ट ज्यादा हुनु भएन। योभन्दा ज्यादा भयो भने के हुन्छ त मेरो ड्राई डेन्सिटी घट्छ हो, डेन्सिटी घट्दै जान्छ। घट्यो भने के हो त मेरो पार्टिकुलर जुन मैले सब्सटेन्स बनाइरहेको छु सोइल बनाइरहेको छु त्यो सोइलको त मेरो सेयर क्यापेसिटी घट्ने भयो नि त अब होइन त भाइ। भनेपछि मैले त्यो पार्टिकुलर वाटर कन्टेन्ट ज्यादा जानु भएन भन्ने कुरा मलाई के इन्फर्मेसन दियो त पार्टिकुलर हाम्रो त्यसले दियो है। चाहिँ कति इम्पोर्टेन्ट रहेछ नि त हाइवेहरूमा त्यस्तो केसमा धेरै इम्पोर्टेन्ट भयो नि त। ल अरू केही छैन सर। बुझ्यो क्लियर भयो है सबैलाई क्लियर भयो? केही डाउट छ भने सोध्नुहोस् है प्लिज। अजित के भयो कहाँबाट? हेलो ल एटेन्डेन्स लिउँ है। कुमार भाइ, मोनिका बहिनी, ओम, प्रवीण, पृथ्वी के डाउट छ भने सोध्नुहोस् सर। डाउट छ भने सोध्नुहोस् है। ल यस्तै हो तपाईँले अब यो थियो मैले भनेको जस्तै रामायण जसरी बुझ्नुहोस् होइन, तर पछि प्र्याक्टिकलमा इम्प्लिकेसन गर्दा चाहिँ त्यतिखेर मलाई सम्झिनु होला यसरी यसरी त्यो यो कुरा दुइटै म रिलेटिभ गराइरहेको छु है। ओके
ल आज क्लास यति गरौँ, म नोट भएर अपलोड गरिदिन्छु अनि भोलि हामी दुईटा न्युमेरिकल हेर्नुपर्छ है त कम्पेयर टु दिस यो र पछाडिको पोर्सनको है। क्लास यति गरौँ है। ओए मन्टर रेकर्डिङ अफ हुन्न।